नमस्कार. आजको यो नेतृत्वको सङ्कट सम्बन्धी संवादमा मुख्य सचिव लीलामणि पौडेलज्यू हुनुहुन्छ, पूर्व मुख्य सचिव. यसै गरी नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा हुनुहुन्छ, सायद यहीँ कतै हुनुहुन्छ होला. उहाँलाई पनि यहाँ मञ्चमा आइदिन म आग्रह गर्दछु. उपस्थिति पनि राम्रै छ, विषय पनि अलि रोचक नै छ. मलाई लाग्ला राम्रै बहस हुन्छ होला. हामीसँग एक घन्टाको टाइम छ, सकभर हामी छोटोमा प्रश्न उत्तर गर्छौँ र अन्तिममा तपाईँहरूले केही जिज्ञासाहरू राखेको कुरालाई पनि हाम्रा अतिथिहरूले सम्बोधन गर्नुहुने छ. आजको विषय नेतृत्वको सङ्कट. वास्तवमा आम रूपमा चर्चा छलफल भइरहेको, धेरै वर्षदेखि भइरहेको, हाम्रो कन्टेक्स्टमा भइरहेको विषय हो. साँच्चै भन्यो भने नेता र राजनीति नेपालमा सबभन्दा सस्तो चिज पनि भएको छ एक हिसाबले. यसको महत्त्वको हिसाबले यसको महत्त्व फेरि धेरै ठुलो पनि छ. तर कसैलाई केही असन्तुष्टि भयो भने, कुनै आवेशमा आयो भने, आक्रोशित भयो भने सबभन्दा सजिलोसँग गाली गर्ने पात्र पनि नेपालमा नेताहरू नै भएका छन्. र तर के त यति मात्रै यथार्थ हो त? अहिलेको हाम्रो समग्र सङ्कटको, राजनीतिक सङ्कटको, सामाजिक सङ्कटको जुन विरोधाभासहरू देखा परेको छ, यसको कारण नेताहरू मात्रै हुन् त भन्ने प्रश्न पनि उठ्ला. अलिकति गहिरिएर हेर्दाखेरि दुई खालको परिदृश्य हामी देख्छौँ. एउटा हाम्रो सन्दर्भमा हेर्ने हो भने हामी एकपछि अर्को परिवर्तन, नेपाल वास्तवमा यस्तो देश हो, सात सालदेखिको यताको हेर्ने हो भने धेरैवटा जनआन्दोलनहरू भए, परिवर्तनका मोडहरू धेरै आए. सात सालको परिवर्तन भयो, तर त्यो परिवर्तन 17 सालमा गुम्यो. 46 सालको परिवर्तन भयो, बिचमा राजाको कु र माओवादी द्वन्द्वले गर्दाखेरि त्यो बिथोलियो. 62-63 जनआन्दोलन पछि संविधान सभाबाट संविधान बन्ने अवस्था त अहिले आयो, तर त्यो संविधानको भविष्यमा पनि एउटा प्रश्न उठेको छ, खास गरी मधेसमा सुरु भएको तनावले गर्दा, आन्दोलनले गर्दा, र यसको सेटलमेन्ट कसरी हुन्छ भन्ने प्रश्नको जवाब हामीले पूर्ण रूपमा पाइसकेको अवस्था छैन. त्यसले गर्दाखेरि यसरी हेर्दाखेरि यो सबै घटनाक्रमहरू हामीले हेर्दाखेरि यसलाई अगुवाई गर्न अथवा परिवर्तनको अगुवाई गर्न नेतृत्व नेता सफल हुने, तर त्यसलाई संस्थागत गर्न टिकाउन नसक्ने खालको एउटा परिदृश्य हाम्रो सामु देखा पर्छ. यद्यपि त्यो बिचमा पनि हुने चाहिँ के हो भने, नेतृत्वको एउटा समूह हो, नेताहरूको एउटा समूह चाहिँ काठमाडौँमा केन्द्रित एउटा नयाँ सम्भ्रान्त वर्गको रूपमा परिणत हुने, तर आम जनताको जीवनमा चाहिँ कुनै परिवर्तन नआउने खालको परिदृश्य पनि देखा पर्छ. एउटा परिदृश्य यो हो. दोस्रो परिदृश्य नेपालको राजनीति र राजनीतिक पार्टीहरूलाई हेर्ने हो भने फेरि के देखिन्छ भने, सबै खालको बहस को केन्द्रमा राजनीति नै देखिन्छ. चाहे तपाईँ प्राज्ञिक अध्ययनको क्षेत्रमा हेर्नुहोस्, हरेक हिसाबले, जुन मैले अघि कालखण्डको कुरा गरेँ, 7 साल भनौँ, 17 साल भनौँ, 36 साल भनौँ, 46 साल भनौँ, 62-63 जनआन्दोलन कुरा भनौँ, बिहान हामी चर्चा गर्दैथ्यौँ युग पाठक लगायत केही साथीहरू, वास्तवमा नेपालको कविताको अध्ययन भयो भने पनि यही कालखण्डलाई हेरिन्छ, यही कालखण्डबाट छुट्याएर हेरिन्छ. सिनेमाको पनि अहिले त्यही हिसाबले हेर्न थालिएको छ. अन्य प्राज्ञिक अध्ययनहरू पनि यही ढङ्गले छुट्याएर हेरिन्छ. र सबै कुरालाई एक हिसाबले राजनीतिसँग जोडिन्छ. यहीँ नै हेरौँ न, आज हामी लिटरेचर फेस्टिभल छ तर राजनीतिक गफ गरिरहेका छौँ, किनभने राजनीतिले हाम्रो समाजको सबै चिजलाई एक हिसाबले असर गरेको छ. तर के हुन्छ भने, राजनीति बाहेकको क्षेत्रले फेरि भन्ने चाहिँ के हो भने, सबै असफलताको अथवा अब्जसको एउटा अब्जस दिने चाहिँ के हो भने, नेताहरूले नै गलत गरे भनेर पनि दिने गरिन्छ. त्यसले गर्दाखेरि एउटा प्रश्न स्वाभाविक रूपमा के उठ्छ भने, गलत नेताहरू मात्रै हो कि, अथवा नेताहरूलाई हामीले एप्रिसिएट गर्न अथवा सही ढङ्गले काम गर्न अन्य क्षेत्रले, अन्य समुदायले दिशानिर्देश गर्न नसकेको हो कि, अथवा नेताहरूमै केही समस्या भए हो? मैले अघि नै भने, यो हामी यो छलफललाई सकभर छोटो हिसाबले, प्रश्नोत्तरको हिसाबले लैजान्छौँ. सबभन्दा पहिलो मेरो यही प्रश्न लीलामणिजीबाट सुरु गर्न चाहन्छु. उहाँ पूर्व मुख्य सचिव, एक हिसाबले नेपालको प्रशासनिक नेतृत्वमा पनि रहिसक्नु भएको र नेपालको राजनीतिक नेतृत्व जो सरकार चलाउँदाखेरि राम्ररी नजिकबाट उहाँले देख्नु भएको छ, यसलाई यो बारेमा आफ्नो धारणा राखिदिन अनुरोध गर्छु. धन्यवाद सुधीरजी. तपाईँले लामो व्याख्या गर्नुभयो अहिलेको नेपालको वर्तमान अवस्था र त्यसका पछाडिका कारकहरू के हुनसक्छन् भन्ने बारेमा. त्यसकारण ठ्याक्कै एकदमै एकै वाक्यमा दिने उत्तर त बन्दैन त्यसको पनि. नेपालमा जति पनि अहिले राजनैतिक, आर्थिक, सामाजिक मुद्दा समस्याहरू छन्,
त्यो नेतृत्वलाई राजनैतिक नेतृत्वलाई सबैले गाली गर्ने एउटा कारण चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ सबैभन्दा माथिको सबभन्दा उपरि संरचना भन्छ सबैलाई प्रभाव पार्ने चाहिँ राजनीति हो त्यसले बनाउने नीति र त्यसले लिने निर्णयहरूबाट सबै वर्ग क्षेत्र समुदाय सबै तह अनि सबै उमेर सबै खालको मान्छेहरूको जीवनलाई त्यसले प्रभाव पार्छ त्यसकारण जो मान्छेले सबैभन्दा धेरै जिम्मेवारी लिन्छ त्यो मान्छे चाहिँ आलोचनाको तारो पनि बन्छ सँगसँगै चाहिँ अब राम्रो काम गर्यो भने चाहिँ सबैभन्दा धेरै जस पनि त्यसैलाई नै जान्छ त्योभन्दा तलका सबै संरचनाहरू चाहिँ दोषी छैनन् त भन्दा पक्कै छन् तर त्यो त्योभन्दा तलका सबै संरचनाहरू दोषी छन् भने पनि तिनीहरूलाई दोषमुक्त बनाउने अथवा तिनीहरूका दोषहरू पहिचान गरेर केलाएर त्यसको समाधान गर्ने दायित्व पनि फेरि त्यही राजनीतिको त्यसकारण चाहिँ त्यो राजनैतिक नेतृत्वमा बस्ने मान्छेको जिम्मेवारी र उत्तरदायित्वको हिसाबले सबभन्दा बढी हुन्छ त्यसकारण आलोचना पनि हुन्छ अब राम्रो भयो भने प्रशंसा जस पनि उसैलाई जान्छ मैले अघि नै भनिसकेँ अनि तल चाहिँ राम्रो भएन भने फेरि तलकोलाई राम्रो बनाउने जिम्मेवारी पनि उसैको हुने भए कारणले गर्दाखेरि सम्भवतः हामीले चाहिँ बढी आलोचनाको केन्द्र बन्न पुग्या हो कि यस सम्बन्धमा तपाईँको अनुभवमा म फेरि आउँछु गगनजीलाई यही प्रश्न नेताहरू वास्तवमा जुन हिसाबको आलोचना हुने गर्छ त्यो आलोचनाको भागीदार हुन् कि अलिक बढी नै आलोचना हुने गरेको हो एउटा नेताको रूपमा र पर्यवेक्षकको रूपमा तपाईँ कसरी हेर्नु धन्यवाद सुधीरजीलाई तपाईँले यो छलफल सुरु गर्दाखेरि जसरी राजनीतिले समाजको सबै पक्षलाई प्रभावित गरिरहेको छ हाम्रो यहाँको सभालाई समेत प्रभावित गरिरहेको छ भनेर जे कुरा भन्नुभयो राजनीतिले जसरी समाजलाई प्रभावित गरिरहेको छ समाजले पनि राजनीतिलाई त्यसरी नै प्रभावित गरिरहेको हुन्छ यो एक पक्ष मात्र रहँदैन त्यसैले हामीहरूले नेता वा नेतृत्व भनेर भन्दै गर्दा केही सीमित व्यक्तिहरूको मात्र कुराकानी गरेको हो भने नेता भन्ने अवधारणाको प्रयोग गर्दा ठिक हुन्छ होला तर नेतृत्व केही व्यक्तिको कुरा मात्र होइन एउटा यो प्रोसेस पनि हो र त्यसको कुनै एउटा केन्द्र मात्र छैन यसको बहुकेन्द्रहरू छ त्यो भएकोले पहिला हामी विषयमै प्रष्ट हुनुपर्छ होला हामी के व्यक्तिहरूको कुरा गरिरहेका छौँ के सीमित नेता भनेर भन्न साथै हामीले अहिले जे सम्झ दिमागमा हाम्रो जे चित्र बन्छ जे प्रतीकहरू बन्छ उनीहरूको बारेमा मात्र कुरा गरिरहेका छौँ भने व्यक्तिको क्षमताको आचरणको समर्पणको सबै कुराहरू आउलान् हामी समग्रमा नेपालको एउटा कालखण्डमा नेतृत्वको कुरा गरिरहेका छौँ भने यसको जस अपजसको कुरा पनि कुनै व्यक्तिहरूको सन्दर्भ मात्र होइन सामूहिक रूपमा बोक्नुपर्छ होला र मलाई लाग्छ कि यो सन्दर्भमा यो पोजिसनमा यो जसलाई हामी पोजिसन बेस्ड लिडरसिप भनेर भन्छौँ त्यो सन्दर्भमा एक प्रकारले यो कलेक्टिभ फेलियर हो त्यसैले त्यो कलेक्टिभ फेलियर तपाईँले नै भन्नुभएको छ हाम्रो एउटा साझा चरित्र जस्तो बनेको छ हामी आफैले प्राप्त गरेको जितलाई जोगाउन सक्दैनौँ हाम्रो विजयहरू अत्यन्त अस्थायी भएका छन् हामीले विजयलाई स्थायी बनाउन सक्दैनौँ त्यस कारणले गर्दा परिणाममा गौरव गर्ने ठाउँ पनि छैन त्यो यो बेलामा के भन्न सकिन्छ होला भने हामीहरू जित्न जान्ने जितलाई जोगाउन नसक्ने एउटा साझा प्रवृत्ति बोकेको हाम्रो नेतृत्वको चरित्र भएको छ त्यस कारणले गर्दा त्यसको दोषबाट हामीहरू चाहेर पनि मुक्त हुन सक्दैनौँ देखिन्छ के भने तपाईँ दोस्रो जनआन्दोलनको बेलाको हिरो होइन एक हिसाबले केही नेताहरूको जो नाम बढी गगनजीको नाम अगाडि आउँथ्यो तर यो कस्तो देखिन्छ भन्दाखेरि तपाईँले भन्नुभयो कलेक्टिभ फेल्युर भयो नेतृत्वको तर त्यसलाई रिप्लेस गर्ने त्यसलाई चाहिँ विस्थापन गरेर नयाँ नेतृत्व आउने खालको त प्रायः मुख्य पार्टीहरूमा हेर्ने हो भने त्यो अवस्था देखिँदैन नि त तपाईँले पद माग्ने अथवा याचना गर्ने हो कि लिनलाई एकदमै आक्रामक पहल गर्ने हो त त्यो त तपाईँमा पनि कमजोरी जस्तो देखिन्छ नि त अहिले पहिलो कुरा त मैले यो सामूहिक असफलता भनेर भन्न साथै त्यसको भागीदार त्यसको अंशियार म लगायत म जस्ता थुप्रै प्रतिनिधिहरू हौँ भन्ने कुरालाई मैले स्वीकार नै गरिसकेँ अब हामी केमा प्रवेश गऱ्यौँ भने नेता नेतृत्व भन्ने विषयबाट राजनीतिक दलभित्रको एउटा सानो घेराभित्र आयौँ प्रश्नबाट त्यो सन्दर्भमा मैले आफूले बुझेको भोगेको मेरो अनुभवले बताउने कुरा के हो भने न यो याचना गरेर पाउने कुरा हो यो दाबी गर्ने र खोसेर लिने कुरा हो खोसेर लिने सन्दर्भमा अब खोज्ने बेला आउँदैछ खोसेर देखाउने हो त्यस पछाडि बल्ल भनियो भने यसको उत्तर अलिकति राम्रो आउला केही दिन कुर्नु होला खोसेर लिन्छौँ त्यस पछाडि बल्ल अनि गरियो नेता भनेको फेरि डेमोन्स्ट्रेट गर्ने पनि हो भन्छ हो नोज द वे गोज द वे हो सोच द वे भनेको जस्तै गरेर देखाउने हो देखाइसकेपछि मैले खोसेर लिएँ भनेर भन्दै गर्दा अलिकति आनन्दको अनुभूति पनि हुन्छ त्यसमा कथा हाल्नुभन्दा खोसेर देखाउँछौँ त्यसपछि बल्ल भन्छ
यसमा के हुन्छ भने सामान्य हाम्रो नेतृत्वको विकासक्रम हुँदै जाँदाखेरि सुरुमा युवा उमेरमा अथवा युवा नेता हुँदाखेरि अलि बढी सङ्घर्षशील हुने गगनजीकै कुरा गर्ने हो भने त्यति बेला त्यत्रो जायन्ट गिरिजाप्रसाद कोइरालालाई पनि कतिपय अवसरमा उहाँले चुनौती दिए जस्तो देखिन्थ्यो तर क्रमिक रूपमा त्यो नेतृत्वको विकास हुँदै जाँदा पदहरू बढ्दै जाँदाखेरि चाहिँ एक खालको सम्झौतावादी खालको चरित्र पनि बढ्दै गएको देखिन्छ तपाईँलाई अहिले आफैसँग तुलना गर्दाखेरि त्यो त्यो खालको चरित्र विकास हुँदै गयो जस्तो लाग्दैन यसको पनि दुईवटा पक्ष छ होला जतिखेर जुन कालखण्डको तपाईँले कुराकानी गर्नुभयो त्यतिखेर त्यो नेतृत्वको स्रोत भनेको त्यसको वैधानिक स्रोत भनेको लोक मात्रै हो लोकको सम्मति लोकको समर्थन लोकको स्नेह मात्रै हो अब अहिले त्यसको वैधानिक त्यसको वैधानिक स्रोत भनेको चाहिँ पार्टीको सदस्यहरू हुने अवस्था बन्न आउँछ त्यसै कुन कालखण्डमा कसरी बनेको छ भन्ने कुरालाई अर्थ पनि राख्छ होला एउटा दोस्रो मैले आफूले सधैँभरि भन्दै आएको कुरा यो कुनै वैज्ञानिक कुरा त होइन होला तर उमेरको कुरा केसँग जोडिन्छ भने मलाई जस्तो के कसरी जोडेर हेर्छु भने यहाँसँगै लीलामणि पौडेल सर हुनुहुन्छ एउटा क्षेत्रमा उहाँको नेतृत्व अहिले अब त्यो अनकन्टेस्टेड जस्तो छ होइन अहिले नेपाल सरकारको एउटा मोडर्न अर्गनाइजेसन पनि यो ब्युरोक्रेसी भनेको त्यसबाट उहाँ अहिले सेवानिवृत्त हुनुभयो त्यसको अर्थ उहाँसँग योग्यता छैन क्षमता छैन क्रियाशीलताको कुनै उत्साह बाँकी छैन भनेर होइन एउटा मोडर्न अर्गनाइजेसन चलाउनको लागि केही एन्ट्रीको जस्तै एक्जिटको पनि केही स्ट्रेटेजीहरू हुनुपर्ने रहेछ हाम्रो सन्दर्भमा राजनीतिक दलहरू जुन कालखण्डमा बन्ने सन्दर्भ राजनीतिक दलहरू भनेको यसको राजनीतिक ध्येय हुनुपर्छ त्यो राजनीतिक ध्येय भइसके पछाडि यो सँगसँगै के पनि हो मलाई आफूलाई महसुस भएको कुरा चाहिँ हामीहरूकोमा पार्टीहरू जमेको पोखरी जस्तो भएको छ पार्टीहरू जमेको पोखरी बगेको नदी जस्तो छैन र यसको समस्या फेरि व्यक्तिहरूमा गएर खोज्यौँ र व्यक्तिहरूबाट यसको समस्याको समाधान खोज्न थाल्यौँ भने तिमीहरू पहिला चमत्कारिक थियो तिमीहरूको चमत्कार इरोड हुँदै गयो फेरि अब अर्को चमत्कारिक मान्छे खोज्नु पऱ्यो त्यतातिर नगइकन यसको समस्या संरचनामा छ संरचनामा हानियो यसको बुनियादमै गएर हानियो र त्यसमा केही परिवर्तनहरू आयो भने स्वाभाविक रूपमा यो बगेको नदी जस्तो हुन्छ र यसले उमेर सँगसँगै भएको संरचना भन्नाले के भन्नु खोज्नुभयो मैले दलकै मात्र कुराकानी गरेको हुनाले गर्दा नेपालको सबै राजनीतिक दलहरू जुनसुकै दलको नाम लिउँ अहिले सञ्चालनमा रहेका क्रियाशील भएका सबै राजनीतिक दलहरूको जड समस्या भनेको यो हामीले बाहिरबाट हेर्दै गर्दा यो नागरिकहरूको दल जस्तो लाग्छ त्यस कारणले गर्दा नागरिकहरूले दलसँगको अपेक्षा राख्छन् दलको नेतृत्व यस्तो बन्दै हुन्थ्यो यसरी बने हुन्थ्यो भन्ने लाग्छ राखेको अवस्था हुन्छ तर हाम्रो कुनै पनि दलहरू आजको दिनमा नागरिकहरूको दलहरू होइन यो सीमित केही पार्टीको सदस्यहरूको एक प्रकारले सम्पूर्ण नियन्त्रण रहेको दलहरू हो त्यसैले हामीले बाहिरबाट जे कुराको अपेक्षा गर्छौँ मैले अघि पनि भने जतिखेर तपाईँले जुन कालखण्डको चर्चा गर्नुभयो त्यो बेलामा एक प्रकारले दलहरू एक ढङ्ग जुन कन्स्ट्रक्सन थियो जुन स्ट्रक्चर थियो त्यो सबै भत्किएको अवस्था थियो त्यतिखेर दलमा नेता हुने नेतृत्वमा स्थापित हुने कुराको स्रोत फरक थियो अहिले त्यो सबै फर्किएर फेरि दलको सीमित सदस्यमा आएको हुन्छ गगनजी यो संरचना मैले खालि यति टुङ्गाएँ त्यसैले यो जबसम्म हामी नेपालका राजनीतिक दलहरूको चरित्र कस्तो छ कसरी बनेको छ यसलाई भत्काएर कसरी नागरिकसँग यसलाई जोड्न सकिन्छ भन्ने कुरामा हामी प्रवेश गर्दैनौँ दलहरू त्यसरी बनाउनेतिर लिएर जाँदैनौँ तबसम्म हाम्रो राजनीतिक दलहरूबाट हामीले सोचेको जस्तो लोकले अपेक्षा गरेको जस्तो रातारात नेता निर्माण भएर आउने त्यसले खोसेर लिने हस्तक्षेप गर्ने कुराहरू चाहिँ दुस्साहसमा कतिपय कुरा सीमित हुन सक्ला कतिपय कुराहरू चाहिँ केवल एउटा कारुणिक आशामा मात्र गरेर टुङ्गिने ठिक छ यो दलहरू कसरी सञ्चालन हुन्छन् त्यो विषयमा हामी एकछिनमा चर्चा गरौँ ल म लीलामणि सरसँग जान चाहन्छु भन्ने के गरिन्छ भने खासमा नेताहरूले आखिर आफ्नो कार्य सम्पादन देखाउने मूल्याङ्कन हुने चिज भनेको सरकारमा जाँदा सत्ता चलाउँदाखेरि हो तर जब कोही नेता एउटा सम्भावना भएको नेता प्रधानमन्त्री मन्त्री भएर जान्छ कर्मचारीले कामै गर्न दिँदैनन् र फेलियर गराउँछन् भन्ने एउटा आम आरोप छ तपाईँ कसरी लिनुहुन्छ मैले त्योभन्दा पहिले अलिकति गगनजीले पहिलो प्रश्नको उत्तर दिने क्रममा भनेको विषयलाई पनि म राख्न चाहन्छु नेतृत्व कस्तो हुन्छ भने तपाईँ हामी जस्ता छौँ त्यस्तै हुन्छ नेतृत्वले के गर्छ भने हामीले जे अपेक्षा गर्छौँ त्यही गर्छ उसलाई नेतृत्वमा पुर्याउनको लागि जुन जसले जे योगदान दिएर अपेक्षा गरे हुन्छ त्यसैको अपेक्षा पुरा गरेपछि नेता हुन्छ पुरा नगर्दाको दिन त्यो नेता रहँदैन फरक चाहिँ के भएको भने हामीले चाहिँ नेता बनाउने बेलामा भित्री अपेक्षा चाहिँ एउटा राखेका हुन्छौँ उसले त्यसलाई डेलिभर पनि गरिरहेको हुन्छ अनि सार्वजनिक रूपमा चाहिँ हामीले अर्कै नतिजा खोजिरहेको हुन्छौँ त्यसकारण नेतृत्वको फेलियर चाहिँ हामी सबै जो बुझेका पढेका लेखेका नागरिकहरू छौँ 24-25% जति गरिबीको रेखामुनि छ योभन्दा पहिला 31 थियो त्योभन्दा पहिला 42 थियो त्यो 42% मान्छेलाई झिकेर
अनि बाँकी रहेको चाहिँ हामी अलि मिडियामा भए लेख्ने भयो पढाउने पत्रकारहरू भयो कर्मचारी भए जाने बुझेको समुदाय छ नि त्यो जाने बुझेको समुदायले हामीले जे अपेक्षा गरेका छौँ राजनैतिक नेतृत्वले त्यही नै गरिरहेको छ त नेता भएको नि त नत्र कहाँ हुन्छ मान्दै मान्दैन नि त तपाईँले कसैलाई नेता भनेर त्यतिकै मलाई मान्दै भनेर मान्छ म नेता हुन्छु कसैले मान्छ त्यो मान्छेले केही अपेक्षा गरिरहेको हुन्छ मसँग मैले उसको अपेक्षा पुरा गरिन्जेल म नेता भइरहन्छु त्यसकारण अहिलेको नेतृत्वले उसलाई जान जसलाई जसले त्यहाँ पुर्यायो त्यसको अपेक्षा पुरा गरिरहेको छ र उसले के अपेक्षा गरिरहेको छ भन्दा भित्री रूपमा चाहिँ उसले आफ्ना स्वार्थहरू पुरा गर्ने अपेक्षा गरिरहेछ अनि सार्वजनिक हुने बेलामा देशको कुरा गर्छ यहाँनिर कर्मचारी तन्त्रको मैले सुन्नु मैले खासमा फेलियरको मैले नेतृत्वको फेलियरको कुरा गर्दाखेरि नागरिकको हैसियतले म एकजना जिम्मेवार छु किनभने त्यो नेतृत्व बनाउनमा मेरो पनि योगदान छ त्यो नेतृत्व छनौटमा 601 छनौटमा भोट हालेँ भने पनि मैले योगदान दिएको हो भोट हालिनँ भने पनि मैले योगदान दिएको त्यसकारण हामी सबैले बनाउने बेलामा चाहिँ त्यही नेतृत्व बनायौँ जस्तो चरित्र चाहिएको थियो आफूलाई जस्तो चाहिएको थियो त्यही बनायौँ अब उसले त्यसबाट हामीले नतिजा अर्कै खोजेका छौँ तर मेरो स्वार्थ पुरा हुने गरी त्यो चाहिँ सम्भव छैन त्यस कारण नेतृत्व दोस्रो कुरोमा आएँ म चाहिँ खालि म नेतृत्वको फेलियर कुराहरू गर्दा र हाम्रो जिम्मेवारी कुरा गर्दाखेरि नागरिकले बुझ्नै पर्ने कुराहरू हो कि हामीले जे चाहन्छौँ मैले त्यहीँनिर एउटा पूरक प्रश्न अलिकति भन्न खोजेँ यसरी नै आएको तपाईँले भन्नुभएको हिसाबले जनताबाट चुनिएर आएको नेतृत्व पनि सरकारमा सिंहदरबारमा पसेपछि बिग्रिन्छ भन्ने गरिन्छ त्यहाँ के कति भूमिका हुन्छ सिंहदरबार मैले सिंहदरबारमा चाहिँ के भन्छु सिंहदरबारमा बस्ने नेतृत्वले जसले सिंहदरबार पुर्यायो उसैका अपेक्षा आज पनि पुरा गरिरहेछ त्यसले त गरिरहेछ त्यसको अपेक्षा त्यो के हो भने कुनै एकजना मन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा 22 पुल हालेको कुरा सुन्नुभयो नि तपाईँहरूले उसलाई त चुनेर त त्यो कन्स्टिट्युएन्सीको मान्छेले पुर्याएको उसको नेतृत्वलाई उसलाई त्यो नेतृत्वमा जसले पुर्यायो त्यसको अपेक्षा त पुरा गरिरहेछ त कुन जनताको कुरा गरिरहनु भएको छ तपाईँले जुन जनताले त्यसलाई त्यहाँ चुनेर पठाएको त्यसको अपेक्षा पुरा गरिरहेछ गगनजी नेता हुनुहुन्छ उहाँले उहाँको समुदायको अपेक्षा पुरा गरिरहनु भएको छ तपाईँले चाहे मान्नुहोस् या नमान्नुहोस् हो गगनजी तपाईँ प्रवृत्तिको प्रतिनिधित्व हो नि उहाँको नभए होइन नि तपाईँले सोध्नै पर्दैन तपाईँले किन सोध्न पर्दैन भने उहाँले नपुर्याएको भए उहाँलाई उहाँको समूहले छोडेर जान्छ भन्ने तर होइन उहाँको जवाबको पनि अपेक्षा गर्नु सुन्नु न उहाँले त्यो जवाब अहिले किन दिन सक्नुहुन्न भने त्यो समूहका अपेक्षाहरू चाहिँ हरेकका इन्डिभिजुअल छन् कसैका जागिरका कुरा छन् कसैका ठेक्कापट्टा कुरा छन् कसैका चाहिँ मुद्दा मामिलाका कुरा छन् कसैका के का कुरा छन् त्यसकारण तिनीहरूलाई त्यो टाइअप गरेर राख्न सक्नु भएन भने राख्न सक्नु भएन भने उहाँलाई नेता मान्दै मान्दैन कि उहाँको तलकोले मान्दैन नि त्यसकारण नमानेपछि त उहाँ त फेल हुनुहुन्छ गगनजी म यहीँनिर सोध्न चाहन्छु यो म फेरि तपाईँसँग आउँछु मैले त कर्मचारीको उत्तरै दिएको छु नि एकछिन म दिनै पर्छ ल छोटोमा दिनु होला कर्मचारीको पक्कै भूमिका छ कर्मचारीको भूमिका छ त्यहाँ सरकारलाई फेलियर गराउन होइन उहाँहरूले जे चाहनु भएको छ त्यही गर्नलाई चाहिँ कर्मचारीको भूमिका छ अब त्यो चाहिँ के भने त्यही 22 पुल कसले हालिदियो त कर्मचारीले सही गरेर हालिदियो त हुने एकै ठाउँ त्यहाँनिर नेतृत्वलाई कम्प्रोमाइज गराउनुको पछाडि चाहिँ कर्मचारी तन्त्रले पनि आफ्नो दायरामा रहेर जति हस्तक्षेप अथवा रोक्न सक्ने भूमिका गर्थ्यो सायद त्यो नगरेको कारणले त्यो पनि भयो कि भन्ने प्रश्न पनि उठ्छ यो बारेमा म फेरि आउँछु तपाईँसँग गगनजी एउटा नेताको रूपमा अगाडि बढ्दै जाँदा माथि उक्लिँदै जाँदाखेरि यो खालको उहाँले अघि उल्लेख गर्नुभए जस्ता सम्झौताहरू एकपछि अर्को सम्झौताहरू गर्दै जानुपर्ने नै वास्तविकता हो म संविधान सभाको संविधान मस्यौदा समितिको सदस्य थिएँ काम गरिरहेको एउटा क्षेत्रबाट एकजना क्षेत्रको मतदाताको फोन एकदमै धेरै पटक आयो धेरै नै एकचोटि आएपछि मैले रेस्पोन्स गर्नु पऱ्यो भनेर उहाँको फोन उठाएँ अनि उहाँले त्यो पशुपतिको छेउमा ढल फुटेर मेरो घरभित्र छिर्यो भन्नुभयो मैले भने म त संविधान मस्यौदा समितिको अन्तिम चरणमा छु भनेको त्यो मस्यौदा सस्यौदा पछि हुँदै गर्छ पहिला ढल चाहिँ सफा गर्नु पऱ्यो भन्नुभयो म अलमल लियो उहाँले निर्वाचित गरेर आउँदै गर्दा मैले ढल पनि सफा गर्छु भनेर आएको फेरि एउटा यो विषय यसबाट धेरै कुरा अर्थ लाग्ला यहाँ स्वर्णिम अगाडि देखिरहेको छु जस्तै दाइको एक ठाउँ पढेको थिएँ ओबामाको उदाहरण दिनुभएको थियो बाराक ओबामा नेपालमा भएको के हुन्थ्यो होला दाइ भने हिजोको वडाको अधिवेशनमा हिजै हार्थ्यो नेपाली कङ्ग्रेस देशभरि भएकोमा हिजै हार्थ्यो र हारिसके पछाडि बाहिर पढ्न जाने अवस्था हुन्थ्यो र अर्को एउटा उदाहरण दिएर म तपाईँको प्रश्न उठाएको आउँछु एकजना पूर्व सचिवजी अहिले हाम्रो संविधान सभाको संसदभित्र आइपुग्नु भएको छ उहाँले मलाई के भन्नुभएको थियो भने मलाई माया गर्नुहुन्छ छेउमा बोलाएर तपाईँ मन्त्री हुनुभयो हुनु अवस्था भयो भने चाहिँ 12 मसँग पुरै 12 दिनुपर्छ बाहिर जान पाउनुहुन्न सचिवले तपाईँ मन्त्रीलाई कहाँ कहाँ घुमाउँछ भन्ने बारेमा एउटा तालिम तपाईँलाई दिन्छु त्यसपछि मात्र मन्त्री होला भनेर भन्नुभएको थियो मलाई म लिन्छु त्यो तालिम मन्त्री हुने भयो भने मैले खालि यति मात्र भन्न खोजेको हाम्रो समस्या दलहरू निर्माणको संरचनामा छ
हामी सांसद निर्वाचित हुँदै गर्दा कसरी निर्वाचित हुन्छौँ, हामी मतदाताको हामीहरूसँग अपेक्षा के छ, हाम्रो संरचना दलको कसरी बनेको छ, संसदीय निर्वाचनको हाम्रो ढाँचाहरू के छ, हामीसँग के अपेक्षा गरिएका हुन्छन् भन्नेतिर नगइकन, त्यो त्यसको त्यसको फन्डामेन्टल त्यसको कोरमा के छ भन्ने कुरातिर नगइकन, हामीहरू सबै सत्ता सत्तामा यो मान्छे राम्रो मान्छे नराम्रो यो ठिक यो बेठिक भनेर व्यक्तिका ती सीमित कमजोरीहरू वा केही कुराहरूको आचरणसँग जोडेर मात्र यसको हल खोज्न थाल्यो भने हामी प्रत्येक पटक चमत्कारिक मान्छेहरूको अपेक्षा गर्छौँ। मान्छे चमत्कारिक मान्छेहरू आउँछ, त्यसले चमत्कार गरिदिन्छ, हामीलाई उतार्दै हाम्रो समस्या हामीहरूको हाम्रो समस्या भए समस्या र सङ्कटमा फरक छ। हामी आज क्राइसिसको कुरा गरिरहेको छौँ। समस्या भनेको चाहिँ सानसानो आइडियाबाट पनि हल हुन्छ, सानसानो हस्तक्षेपबाट हल हुन्छ। सङ्कटको जब समस्या सङ्कट बन्छ त्यहाँ केही संरचनागत पक्ष हुन्छ। हाम्रो म यतिमा टुङ्गिहाल्छु, हाम्रो यो क्राइसिस हो, हामी त्यसमा नगइकन हामीहरू यसमा यो एउटा दुईवटा कर्मचारीको कारणले गर्दा एउटा दुईवटा नेताको कारणले गर्दा व्यक्तिको कारणले गर्दा यो सबै कुराहरू भएको भन्ने हिसाबले मान्यौँ भने म हामी यसमा हलमा पुग्नै सक्दैनौँ। म यति मात्र भनौँ, सिङ्गल दलहरूको संरचना कसरी बनेको छ र मलाई त्यो सन्दर्भमा मलाई आफ्नो दलको सदस्य भएको अरू दलभन्दा फरक छ भन्ने कुराको गौरव रहला, त्यसको बारेमा छलफल नगरौँ अहिले। तर दलहरू बनेकै कुरा माथिदेखि तलसम्म दलभित्रको सम्बन्ध पेट्रोन र क्लाइन्टको जस्तो छ। प्रत्येक एउटा मान्छे क्लाइन्ट छ, त्यसले माथिपट्टिको आफ्नो दलको नेताबाट त्यो पेट्रोन जस्तो उसबाट त्यति कुराको अपेक्षा गर्छ र पेट्रोन क्लाइन्टको जस्तो सम्बन्ध बनेको एउटा समष्टिगत रूप जस्तो राजनीतिक दल बनेको बेलामा त्यसलाई नभत्काइकन मान्छेहरू दुई चारजना मान्छेहरूबाट मात्रै हामीले अपेक्षा गऱ्यौँ भने समस्याको हल निस्कन। गगनजी, यहीँनिर तपाईँहरू दुवैजनाले स्वीकार गर्नुभएको कुरा के हो भने पार्टीहरू जसरी चल्छन् जसरी सञ्चालन हुन्छ र त्यसकै एउटा रिफ्लेक्सनको रूपमा सरकार जसरी सञ्चालन हुन्छ संरचनागत समस्या छ भन्ने कुरा तपाईँहरूले स्वीकार्नुभयो। भनेपछि त यो संरचना परिवर्तन गर्न नसक्दा अथवा नहुँदासम्म त अघि भनेको सम्झौताहरू गरिराख्नुपर्ने हुन्छ होला होइन एउटा नेताले? व्यक्तिको आफ्नो चरित्र आचरण इच्छा शक्ति नैतिक बल यसले यस केही पनि अर्थ राख्दैन भन्ने कुरा होइन, त्यसो व्यक्तिको सबै बराबर भइहाल्यो निश्चय पनि त्यसले अर्थ राख्छ। तर त्यसको सीमा हुन्छ, त्यसको त्यो उसँग भएको त्यो मोरल स्ट्रेन्थको उसको आफ्नो विलको उसको समर्पणको उसको सामर्थ्यको सबै कुराको सीमा हुन्छ। त्यो सीमाभित्र रहेर मात्र उसले आफ्नो प्रदर्शन गर्न सक्दछ। हामीहरूले आजको दिनमा हाम्रो समस्या म फेरि त्यसमै लिएर आउँछु र टुङ्ग्याइहाल्छु। यो बेलामा मलाई मन एउटा राजनीतिक दलभित्र म त्यहाँभित्र क्रियाशील छु, म मेरो ठाउँबाट के देख्दछु भने नेपालको राजनीतिक दलहरू जसरी बनेका छन् यसको मेम्बरसिप जसरी हुन्छ दलहरूको भित्रको नेतृत्व जसरी निर्माण हुन्छ यसलाई नभत्काइकन तपाईँ सिंहदरबारमा गएर मन्त्रीको आसनबाट बस्ने मन्त्रीले गर्ने डेलिभरी सांसदले गर्ने डेलिभरी पिपलको उसँग एक्सपेक्टेसन उसको कन्स्टिटुएन्सीबाट उसलाई कन्स्टेन्टली उसँग गर्ने एक्सपेक्टेसन यो कुराहरूमा एकैचोटि परिवर्तन आउँछ र परिवर्तन हुनुपर्छ भनेर भन्यो भने त्यो आउनै आउँदैन आउनै सक्दैन। हाम्रो प्रब्लम त्यहाँ छ भन्ने अघि गगनजीले उल्लेख गर्नुभयो सचिव र मन्त्रीको सम्बन्ध तालिमका कुरा आए। तपाईँले प्रशासकीय संरचनाको उच्च तहमा बस्नुभयो, यो ब्युरोक्रेसी र सरकार भनेको एउटै चिज हो कि छुट्टा छुट्टै चिज हो अथवा ब्युरोक्रेसी र राजनीति? ब्युरोक्रेसी र राजनीति चाहिँ एउटा ठुलो प्रणालीभित्रको हामीले के भन्छौँ भने पोलिटिक्सलाई एउटा सिस्टम भन्छौँ, एउटा प्रणाली राज्य सत्ता सञ्चालन गर्ने प्रणाली, त्यसको उपप्रणाली चाहिँ ब्युरोक्रेसी हो। उपप्रणाली त्योभन्दा मुनिको ठिक्क मुनिको प्रणाली उपप्रणाली हो। मैले अघि चाहिँ उहाँले भनेको कुरासँग म एकदमै मैले त्यसलाई सप्लिमेन्ट गर्न के चाहन्छु भने चाहिँ अहिलेको राजनैतिक दलहरू बन्ने मात्रै होइन त्यसपछि गएर राजनैतिक दलहरूले लिने निर्णय छ नि, निर्णयको जुन प्रणाली छ त्यो प्रणालीले त्यहाँ चाहिँ अब गगनजी जस्तो मान्छेहरू बसेर धेरै ठुलो चाहिँ आमूल परिवर्तन ल्याएर आउनुहुन्छ भन्ने कुरा मलाई चाहिँ विश्वास छैन। उहाँले पनि छैन नै त्यसलाई भत्काउनु पर्छ नि भन्नुभयो, र त्यो मात्रै गगनजीले धेरै प्रभावित गर्न सक्नुहुन्छ होइन, उहाँहरू चाहिँ नेतृत्व तहमा पुग्न सक्नुहुन्छ भन्नेमै विश्वास छैन। पुरै एउटा चाहिँ सामन्ती संस्कारमा आधारित यो चाहिँ त्यो राजनैतिक दलहरू छन्, उहाँहरूको भलै तलैदेखि निर्वाचन हुने भनिरहनु भएको छ, तलैदेखि निर्वाचन हुने कागजमा देखिरहेछ, तर व्यवहार त के छ भन्दाखेरि त्यो सबै त्यो निर्वाचनका परिणामहरूलाई चाहिँ परम्परागत सामाजिक संरचना जुन छ त्यो संरचनाको आधारमा दलहरू बन्ने अनि त्यसपछि निर्णय पनि त्यही आधारमा लिने, एक्लैभित्र बसेर निर्णय लिने अनि त्यसपछि लगेर बाँकी चाहिँ सबैलाई त्यहीँ थोपार्ने, या तपाईँ विद्रोह गरेर बाहिर निस्कनु पऱ्यो या त्यसलाई मानेर त्यहीँ चाहिँ अब कुनै दिन सकियो भने गरौँला भनेर पछि पछि लगाएर बसिरहनु पऱ्यो। त्यो स्थितिले गर्दाखेरि चाहिँ सिंहदरबारभित्र गएर पनि धेरै ठुलो परिवर्तन गर्न चाहिँ सक्नुहुन्न, सम्भव छैन। त्यो कर्मचारीले त्यस्तरी बदमासी गर्यो अथवा मन्त्रीलाई घुमायो भने पनि त्यहाँ चाहिँ कुनै मन्त्री अलिकति बढी क्षमतावान रहेछ भने
सम्भवतः उसले चाहिँ त्यो घुमाएको कुराहरूलाई बुझ्छ अथवा त्यसलाई क्रस गर्न सक्छ अथवा ज्ञान हासिल गर्छ। तपाईँले अलिकति सैद्धान्तिक हिसाबले मात्रै जान्नुभयो, व्यावहारिक हिसाबले मैले सोद्धाखेरि कर्मचारीले मन्त्रीलाई कति घुमाउँछन्? कति घुमाउँछ भन्नेमा मन्त्री कस्तो छ त्यसमा भर पर्छ। अब मन्त्री धेरै कमजोर छ, मन्त्री धेरै कमजोर छ, उसले धेरै बुझेको छैन, सानो स्वार्थमा अल्झिन्छ भने त्यहीँ स्वार्थमा अल्झिन्छ, बाँकी आफै गर्छ। यो कारण कति हो त फेलियरको? फेलियरको कारणमा त उत्तरदायित्वको हिसाबले भन्दाखेरि मैले सुरुमै पनि त्यही भनेको थिएँ, सबभन्दा धेरै उत्तरदायित्व त राजनीतिकले लिनुपर्छ, किनभने आफै नेतृत्वमा छ नि त। आफू नेतृत्वमा भएर तलकोले मलाई सहयोग गरेन भन्छ भने त सहयोग गर्ने बनाउने, खराब छ भने त्यसलाई असल बनाउने, असक्षम छ भने सक्षम बनाउने, रोक्यो भने त्यसलाई अवरोध पन्छाउने, भत्काउने, त्यो जम्मै अधिकार लिएर बसेको नि। त्यसकारण त्यो चाहिँ त्यसलाई दोष दिएर आफू माथिबाट उम्किन चाहिँ पाउँदैन, तलको खराब छ भनेर छ नि त, छ नि, खराबै छ। मैले भन्न खोजेको कुरा के भने सबै खराब पनि होइन, सबैले मन्त्रीलाई कोअपरेट नगरेको कारणबाट मन्त्री जति सबै असल, कर्मचारी जति सबै खराब त पनि होइन, कर्मचारी जति सबै असल, मन्त्री जति सबै खराब त पनि होइन। त्यो ऊ आउँदाखेरि मन्त्री आउँदा जुन अपेक्षा लिएर जुन संरचनाबाट जुन तरिकाबाट मन्त्री बनेको हुन्छ त्यो चाहिँ त्यहाँ त्यो कर्मचारी संयन्त्रभित्र चाहिँ त्यही स्वार्थ मिल्ने मान्छे त्यहाँ बसेर दुइटैले आफ्नो स्वार्थहरू बाँडिरहेको अवस्थामा दुइटाको सम्बन्ध त्यो चाहिँ टिकाउ हुन्छ, तर त्यो चाहिँ राज्यको लागि फाइदाजनक होइन, दुइटैलाई फाइदाजनक हुन्छ। कतिपय अवस्थामा कन्फ्रन्टेसन भएका कुराहरू सुनिन्छ, अब त्यो कन्फ्रन्टेसन पनि दुइटै कारणबाट हुनसक्छ, व्यक्तिगत स्वार्थको टकरावबाट पनि हुनसक्छ, राष्ट्रिय स्वार्थहरूको विषयलाई लिएर पनि कन्फ्रन्टेसन हुनसक्छ। थुप्रै कर्मचारीहरू छन् जो चाहिँ राष्ट्रिय स्वार्थकै विषयलाई लिएर राजनीतिक नेतृत्वसँग कन्फ्रन्टेसनमा गएका थुप्रै उदाहरणहरू पनि छन्। र यो कुरा बुझियो र के पनि अलिकति सङ्केत पाइयो भन्दाखेरि कर्मचारी तन्त्र र यो गडबडीको पछाडि कर्मचारी तन्त्र र राजनीतिको मिलिभगत पनि अलिअलि हुँदो रहेछ भन्ने चाहिँ देखियो, होइन? अब यहाँनिर म फेरि मूल कुरामा फर्किन चाहन्छु, संरचनागत जुन कुरा छ, एउटा मान्छे, एउटा नेता जब सिँढी उक्लिँदै, राजनीतिको सिँढी उक्लिँदै प्रधानमन्त्री तहसम्म पुग्छ, उसको अहिलेको हाम्रो निर्वाचन पद्धति जुन हिसाबको छ त्यसले गर्दाखेरि सामान्यतः गठबन्धन सरकार बन्ने हुन्छ। हिजो बाबुराम भट्टराई अस्ति आउनुभएको थियो यही मञ्चमा, उहाँले के भन्दै हुनुहुन्थ्यो भने सबैभन्दा समस्या के हो भने सरकार नै केही महिना मात्रै टिक्ने खालको हुन्छ, त्यसले गर्दा कामै सोचे जस्तो गर्न पाइँदैन। अरू नेता मन्त्रीहरूको, प्रधानमन्त्रीको पनि यही नै गुनासो हुन्छ। यो संरचनागत समस्या हाम्रो, अघि पार्टीको कुरा भयो, हाम्रो निर्वाचन पद्धति खास गरी शासकीय जुन प्रणाली हो, जुन खालको शासकीय प्रणाली हामीले अप्नाएको छौँ, यो यसको पछाडि यसको दोष छ कि छैन, अथवा योभन्दा प्रत्यक्ष निर्वाचित जुन शासकीय प्रणालीको पनि चर्चा गरिन्छ, त्यो हुँदाखेरि बढी स्थायी खालको हुने खालको सरकार हुनसक्छ? म गगनजीमा लाई सोध्न चाहन्छु, त्योपछि लीलामणजीले पनि यसको जवाब दिनुहोला। यो राजनीतिक प्रणालीले कस्तो परिणाम दिन्छ, कस्तो फङ्सन गर्न सक्छ भन्ने समाजको सापेक्षतामा पनि हुँदोरहेछ। हाम्रो सन्दर्भमा मेरो सीमित ज्ञान अनुभवको आधारमा मैले यो कन्स्टिट्युसनमा एकदमै धेरै ठुलो यसले परिवर्तन लिएर आयो भन्ने कुरा कतिखेर चाहिँ व्यक्तिगत रूपमा मान्थेँ भने यसले हाम्रो शासकीय स्वरूप बदलिएको भए, त्यसैले म व्यक्तिगत रूपमा पनि यो शासकीय स्वरूप नेपालमा बदल्नुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भन्ने विचारलाई बोकेर हिँड्ने, संविधान नबन्ने बेलासम्म त्यसको पक्षपाती भएको हुनाले गर्दा पनि मेरो त्यो बुझाइको सन्दर्भमा सधैँभरि प्रश्न थियो, अहिले पनि त्यो ठान्दछु। यसले हाम्रो त्यो नेचर अफ पोलिटिक्स, हाम्रो त्यसको क्वालिटी नै सबै कुराहरूमा एउटा फन्डामेन्टल सिफ्ट लिएर आउँथ्यो। यो त पद्धति नै कस्तो बनेको छ भने यो मिलेर खाने पद्धति हो, यो मिलाउने हो, यसमा जसले जसलाई भेट्यो, जसले जसलाई जोसँग ठोक्यो त्यसले त्यसलाई मिलाइरहेको हुन्छ। यो बिहानदेखि साँझसम्म, दक्षिणदेखि उत्तरसम्म मिलाएको मिलाइ, मिलाएको मिलाइ, मिलाएको मिलाइ, मिला र यो यसले के गर्छ भने यसले कहाँ राख्छ भने एउटा यो पेन्डुलम जस्तो कहिले यता पुग्छ कहिले उता पुग्छ, अगाडि बढ्दैन। यसको जडमा नै हाम्रो जुन शासकीय स्वरूप छ, पद्धति छ, त्यो फेरि के सङ्कट जोडिन्छ भने शासकीय स्वरूप बदलिएको भए, त्यसलाई फेरिदिएको भए त्यसले हाम्रो दलको संरचना फेर्न बाध्य बनाउँथ्यो कि त हामीले दलको संरचना फेर्नु भयो, दलको संरचना फेर्न जब्बर छ, फेर्दैनौँ। म एउटा उदाहरण भनौँ, जस्तो लीलामणी सर यहाँ हुनुहुन्छ, उहाँको नैतिक बल, इच्छा शक्ति, समर्पण, क्षमताको बारेमा मैले अघि पनि भने त्यो आम प्रश्नहरूभन्दा माथि छ, तर उहाँले मुख्य सचिव भएर प्रशासकीय नेतृत्व गर्दै गर्दाखेरि आजको दिनमा हाम्रो त्यो प्रशासनमा उहाँले गरेका प्रयत्नहरूको बारेमा पनि, व्यक्तिगत रूपमा गरेका प्रयत्नको पनि म ठुलो प्रशंसक हुँ, म त्यसलाई नजिकबाट हेरेको पनि छु, तर म पनि संसदमा बसेर काम गरिरहेको छु। हाम्रो प्रशासनमा यत्रो ठुलो परिवर्तन आयो यो 3-4 वर्षमा भनेर भन्न सक्ने ठाउँ छ त पटक्कै छैन नि। यसको अर्थ क्षमता नभएर हो। मैले ल्याउन खोजेको कुरा के हो भने हाम्रो सिभिल सर्भिस कसरी बनेको छ, त्यसको एन्ट्री कसरी हुन्छ, त्यसको एक्सपेक्टेसन के छ, त्यसलाई कसरी घेराबन्दी गरेका छौँ भन्ने कुरालाई नफेरिकन
एउटा लीलामढीबाट चमत्कार हुन्छ भन्ने कुराको मात्र जुन अपेक्षा गर्ने हाम्रो एउटा आम प्रवृत्ति बनेको छ र त्यही खोजेको खोजेको छौँ हामीहरू. अब लीलामढी सर जानुभयो, अर्को लीलामढी कहिले आइदिएला भनेर कुरेर बस्नुपर्ने अवस्था भएको छ. यो चाहिँ यो हाम्रो समस्याको समाधान होइन. हाम्रो समस्याको समाधान हामीले संविधान निर्माण गर्ने बेलामा पनि ठ्याक्कै त्यहाँनिर गल्ती गऱ्यौँ भन्ने मेरो आफ्नो बुझाइ हो. शासकीय स्वरूप बदल्न सकेको भए त्यसले फेरि रातारात त्यसले एकचोटि परिणाम दिन्छ भनेको होइन. त्यसले दलहरूको सिभिल सर्भिसको मैले इन्स्टिट्युसनहरूमा आधारभूत रूपमा परिवर्तन गर्नका निम्ति त्यसले बाध्य बनाउँथ्यो. त्यो फेरिएको भए त्यो नफेरिँदै गर्दाखेरि हेर्दा रूपमा अलिक केही कुरा फेरिएको देखिएको छ. तर जरामा गएर हेऱ्यो भने कुनै न कुनै रूपमा मिलेर चलाउने मिलाउने जुन हाम्रो एउटा राष्ट्रिय संस्कृति बनेको छ त्यो संस्कृतिको निरन्तरतामा चाहिँ हाम्रो शासकीय स्वरूपले बल पुऱ्याएन. लीलामणि सर, यो बारेमा तपाईँको के छ धार? ठ्याक्कै हाम्रो मान्यज्यूले भनेको कुरा नै हो. कुरा चाहिँ हाम्रो समस्याको जड नै संरचनाभित्र छ र हामीले अपेक्षा चाहिँ व्यक्तिसँग छ. व्यक्तिका पर्सनल एट्रिब्युट्सहरू, कोही व्यक्तिको व्यक्तिगत क्षमता, व्यक्तिगत चरित्र, आचरण, ज्ञान, सिप, बुद्धिमा हामी चाहिँ त्यो चाहिँ भर पर्ने बढी र अनि त्यसैले हाम्रा जम्मै समस्या समाधान गरिदियोस् भन्ने चाहना अपेक्षा राख्ने, त्यो पुरा नभएपछि त्यसको फेरि आलोचना गर्ने प्रवृत्ति हामीमा विकास भइरह्यो. तर त्यो व्यक्तिले चाहिँ का सीमाहरू के हुन् र पद्धतिले चाहिँ त्यसलाई कहाँनिर बाँधिरहेछ भन्ने कुराहरूतिर हामी धेरै धेरै चासो हामीले पनि राखेनौँ. समस्या त्यहाँनिर पक्कै हो. त्यति हुँदाहुँदै पनि थोरै अलिकति चाहिँ अब यो हाम्रो सबै संरचनाभित्रको चाहिँ हाम्रो एउटा अर्को कमजोरीको पाटो मैले के भन्छु भने मैले पाँचजना प्रधानमन्त्रीसँग सिंहदरबारमा प्रत्यक्ष नजिकै बसेर काम गर्ने मौका पाएँ. सचिव र मुख्य सचिव समेतको हिसाबले गर्दा सचिव पनि प्रधानमन्त्री कार्यालयमै बसेर उहाँहरूको दैनन्दिन बुझ्ने हिसाबले हेर्दाखेरि त्यो राजनैतिक नेतृत्व जसरी त्यहाँ पुग्यो नि त्यो नेतृत्वमा जोखिम वहन गर्ने क्षमता चाहिँ असाध्यै कमजोर छ. अघि जुन मूल प्रश्न थियो नि यो शासकीय पद्धतिमा केही कमजोरी, मैले शासकीय पद्धतिमा कमजोरी छ त अघि नै भनि नै सकेँ. मैले पहिलो भनेकै त्यही हो, शासकीय पद्धतिमा कमजोरी छ. त्यसलाई परिवर्तन नगरिकन आमूल परिवर्तनको कुराहरू चाहिँ सम्भव तत्काल देखिँदैन. धेरै दीर्घकाल लागेर बनेछ भने बन्ला. तर त्यो बाहेक पनि अहिलेकै भइरहेकै संरचनाभित्र पनि राजनैतिक दलको नेतृत्वमा पुगिसकेपछि आज बिहान पनि केही यहाँ मैले यहाँ देखिरहेको छु केही फेसेसहरू यहाँको पूर्वोत्तर वर्गहरूसँग म बिहान छलफल गर्दै थिएँ. मैले उहाँहरूलाई भनिरहेको थिएँ कि मैले के अब त्यो राजनैतिक नेतृत्वबाट प्रधानमन्त्री पुग्यो. प्रधानमन्त्री पुगेपछि त म त देशको प्रधानमन्त्री हो, म पार्टीभन्दा माथि हो भन्ने भावना विकास भइदिए त अलिकति धेरै जोखिम लिन सकिन्छ नि त. त्यहाँभित्र पुगेर पनि गुटकै प्रवर्धन गरिरहनु पर्ने अनि त्यसपछि मुलुकको कहाँबाट उन्नति हुन्छ? अब भित्रको एउटा सानो गुटको कोटेल, त्यहाँभित्र पुगेर पनि एउटा स्वार्थ समूह छ. जुन स्वार्थ समूह मैले त के भन्छु भन्दाखेरि मैले प्रधानमन्त्रीलाई लेखेर पनि दिएको छु. मैले पाँचवटा प्रधानमन्त्री हुँदाखेरि सत्ता चलाउने वैधानिक व्यक्तिहरू फेसेस देखिएका अनुहारहरू हुनै हुन्, तर नदेखिएका चार पाँच अनुहार छन्, तिनी अनुहारले मात्रै चलाइरहेछन् पाँचैवटा सरकारले. भनेपछि तपाईँले पाँचजना प्रधानमन्त्री देख्नुभयो, खासै इम्प्रेस नै कसैसँग हुनुभयो जस्तो छ. भनेको मतलब पछाडिबाट चलाउने एउटै तत्त्व छ, यो पछाडिबाट चलाउने एउटै छ प्रभावकारी. उहाँहरूको एक्सेस पहुँच क्षमता छ पछाडिबाट एउटा. उहाँहरूले चाहिँ त्यो जोखिम लिने क्षमता छ नि आजका दिनमा पनि. आजका दिनमा जोखिम लिने क्षमता चाहिँ त्यहाँनिर पुगेर समेत छैन. त्यहाँभन्दा तल त कुरै छाडिदिउँ. अलिकति जोखिम नमलिकन त धेरै ठुलो परिवर्तन सम्भव हुँदैन. गगनजी, जोखिमको कुरा आयो, तपाईँलाई के लाग्छ? जस्तो एउटा अघि पनि सुरुको सन्दर्भमा आयो नि, हामी अब युवा हुँदाहुँदै, हुन त केही वर्ष अगाडिसम्म तपाईँकै पार्टीको शेरबहादुर देवाललाई पनि युवा नेता भनिन्थ्यो, रामचन्द्र पौडेललाई पनि युवा नेता भनिन्थ्यो, अहिले पनि हो. सायद तपाईँको पनि नियति त्यही हुने त देख्नुहुन्न, किनभने तपाईँ पनि सायद 40 हारारीमा पुग्नुभयो होला, क्रस गर्नु लाग्नुभयो होला, होइन? नेतृत्व तहमा कहिले पुग्ने त्यो जोखिम कहिले पुग्ने? ठ्याक्कै लीलामणि सरले भन्नुभएको कुरा, यो जोखिम लिने कुरा चाहिँ हो. फेरि यो अघि संरचना कुराहरू धेरै गऱ्यौँ. जोखिम लिने कुरा केबाट सुरु हुन्छ भने, एउटा त अब यो हामी भन्छौँ नि सोच, त्यसलाई पुरा गर्ने सङ्कल्प, साहस, समर्पण, सूझबुझ, सक्रियताको समष्टि भनेकै नेतृत्व हो. सोच छ तर साहस भएन, समर्पण भन्ने अर्थ हुँदैन. सबभन्दा पहिला आफ्नो लागि स्पेस बनाउनुपर्छ जोखिम लिने भन्ने सन्दर्भ. त्यसैले मैले तपाईँको प्रश्नप्रति म त्यो प्रश्नसँग त्यो आम प्रश्न हो भन्ने कुरामा पुरा सचेत छु. त्यस कारणले गर्दा त्यो जोखिम लिने स्पेस कसरी बढाउने त कि एउटा संरचना फेरि बढाउनु पर्थ्यो. संरचना एकल प्रयत्नले मात्र फेरिने कुरा होइन, यही संरचनाभित्र खोज्नुपर्छ भनेर मैले जोखिम लिने कुराको त्यो एउटा त्यो जज्बा नमरोस् भन्नका लागि
मैले मेरो आफ्नो राजनीतिक जीवनको मृत्युको घोषणा पहिला आफैले गर्दिएँ, जसले गर्दा मलाई जोखिम लिने ठाउँ छ। अब मैले 40 वर्ष पुग्न लागेँ, धेरै मानिसले हावादारी कुरा भन्नलान् यसलाई। मैले 55 वर्षमा मेरो राजनीतिक मृत्युको घोषणा गरिदिएको छु, त्यसैले मसँग 15 वर्ष मात्र छ। अब 15 वर्ष मसँग समय नै छैन, त्यसैले जोखिम लिने कुरा मेरो बाध्यता हो। मैले आफूले आफ्ना निम्ति सृजना गरेको जोखिम लिने स्पेस बढाउनका लागि मेरो काम गर्ने समय घटाइदियो भने मसँग जोखिम लिने स्पेस बढ्छ भन्ने लाग्यो, त्यसैले मैले मेरो जोखिम लिने स्पेस बढाएको छु। यो जोखिम लिने कुरा चाहिँ एउटा ठुलो एउटा एट्रिब्युटको हिसाबले भन्ने हो भने एउटा महत्त्वपूर्ण कुरा नेपालको राजनीतिक मृत्यु भन्ने म ठान्दछु। 15 वर्ष समय छ, 15 वर्षभित्र जोखिम लिने हो, जोखिमले सही ठाउँमा पुर्याउँछ पुर्याउँदैन त्यो परिणामले जे देखोला त्यही त्यही हेर्छौँ होला। हजुर प्लिज। अब मैले एउटा जोखिमको मैले एकदमै ग्लारिङ एक्जाम्पल दिन्छु। एकजना प्रधानमन्त्रीको कार्यकालमा कुनै एकजना मन्त्रीले एउटा गर्नै नहुने काम गर्नुभयो, मैले फेरि त्यो एक्सन भने पर्सनलाइज हुन्छ, यत्रो समयमा पर्सनलाइज गर्न राम्रो हुँदैन होला। गर्नै नहुने काम गर्नुभयो मन्त्रीले, अनि कोलिसन गभर्मेन्ट थियो। मैले चाहिँ के भने अब यो मन्त्रीलाई चाहिँ प्रधानमन्त्रीले हटाउनलाई के पनि गर्नु पर्दैन क्या, रेडियोबाट समाचार सुनाइदिएपछि पुग्छ त्यो चाहिँ कुनै उहाँ चाहिँ उहाँकोलाई चाहिँ प्रधानमन्त्रीले निकाल्नु भएको छ भनेर पुग्दै एउटा चिठी दिनुपर्छ राष्ट्रपति कहाँ पठाउने, कहीँ स्वीकृत केही पनि गर्नु पर्दैन। अनि यो तपाईँले हटाइदिनुहोस्, यो अर्को दलको हो, कुनै अर्को दलको थियो, प्रधानमन्त्रीभन्दा अर्को दलको, उहाँले चाहिँ सार्वजनिक रूपमै नकाम गर्नुभयो, उहाँलाई चाहिँ हटाइदिनुहोस्। र त्यो दलको नेता पनि त्यही मन्त्री परिषदमै हुनुहुन्छ, उहाँलाई के भन्नुहोस् भने अब तपाईँकै दलको ल्याउने हो, अर्को कोही मान्छे ल्याउनुहोस्, यो सरकार धेरै चाहिँ नराम्रो भयो, यस कहाँ हटाइदिनु भन्नुहोस्। यो चाहिँ तपाईँले धेरै ठुलो राम्रो काम गरेको किन हुन्छ भने हटाइदिएपछि तपाईँले चाहिँ अरू मन्त्रीहरूले जथाभावी गर्ने होला, त्यो त भ्याट्टै झिक्दिँदो रहेछ भन्ने भएर गलत काम गर्दैनन्। तपाईँले गलत काम गर्नलाई तपाईँलाई यो धेरै ठुलो हतियार बन्छ, गर्नुहोस् भने सुरुमै कहाँ यो कोलिसन गभर्मेन्ट छ भन्नुभयो, यो जाँदैन के, जो अहिले दलको नेता हुनुहुन्छ उहाँले त्यो अब लाइफमा अर्कोचोटि पाउँदै पाउनुहुन्न, त्यसकारण उहाँले छोडेर जाँदै जानुहुन्न। तपाईँले जोखिम लिनुहोस् भनेको उहाँले लिँदै लिनु भएन, त्यसपछि उहाँले त्यो सरकार कहिले पनि प्रभावकारी ढङ्गले चलाउनै सक्नु भएन। त्यसकारण सामान्यभन्दा सामान्य तहमा पनि त्यो नेतृत्वमा पुगेको मान्छे चाहिँ एउटा फ्युडल सिस्टमबाट के गरेर मान्छेलाई खुसी पारेर त्यहाँ पुग्या हुँदो रहेछ। त्यहाँ पुग्दाखेरि जोखिम उठाउने भने त तत्काल बन्ने कुरा होइन नि, आजको भोलि मलाई आज जोखिम उठाउनु मन लाग्यो उठाउने कहाँ हुन्छ, हुँदै हुँदैन। साना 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 हजारौँ जोखिम लिएपछि अलि ठुलो जोखिम लिने साहस बनियो, त्यो अभ्यासबाट बनियो। हामीले नेतृत्व जन्मने कुरा गरिरहेछौँ, करिश्माको कुरा गरिरहेछौँ, भाग्यको कुरा गरिरहेछौँ, सबभन्दा ठुलो हाम्रो सोचाइमा कमजोरी नै त्यहीँ छ। त्यो त नेतृत्व बनियो, निर्माण हुने हो, त्यो निर्माणका लागि उसले चाहिँ अभ्यास निरन्तर गरिरहेको हुन्छ, धेरै तलदेखि धेरै अभ्यासहरू गरिरहेको हुन्छ। त्यो जोखिम उठाउने कुराहरू पनि त्यो चाहे कर्मचारी प्रशासनमा होस्, चाहे चाहिँ राजनैतिक तहमा होस्, चाहे अन्य यो निजी क्षेत्रको व्यावसायिक नेतृत्वमा होस्, त्यो नेतृत्वले चाहिँ सानसाना जोखिमहरू उठाउँदै उठाउन इन्करेज गर्दै प्रणालीले, अनि त्यसबाट उसले सिक्दै, फेरि जोखिम उठाउँदा कहिलेकाहीँ फेल हुन्छ, कहिलेकाहीँ पास पनि हुन्छ, अनि फेल भयो भने चाहिँ लेसन भयो, अनि पास भयो भने चाहिँ उत्साह भयो, दुवै अवस्थामा फाइदा हुन्छ जोखिम लिँदाखेरि। ल यसलाई अहिले यहीँ टुङ्ग्यौँ, एउटा अलिक फरक प्रसङ्गमा म छोटो छलफल गर्न चाहन्छु, त्यो पछि हामी प्रश्नोत्तरमा जाउँला। यो एउटा यहाँ पनि चर्चाको विषय बनाएको थियो, नयाँ शक्ति, यो राजनीति खास गरी नेतृत्वको असफलतासँगै जोडिएर एक ढङ्गले अब नयाँ शक्ति नै चाहिन्छ भनेर पनि आउने गर्छ बेला बेला यो कुरा। गगनजीले कतिको थ्रेट महसुस गर्नुभएको छ, किनभने तपाईँ पनि नेतृत्वमा जाने आकाङ्क्षा र जोखिम मोल्न चाहनुहुन्छ, यो नयाँ शक्ति नै आइदिइहाल्यो भने त स्पेस नरहला नि तपाईँको, कसरी हेर्नु भएको छ यसलाई? यो सबैले तपाईँहरूले नयाँ शक्ति भन्नुहुन्छ, पार्टी चाहिँ नयाँ खोल्न पाइन्छ, दर्ता मात्र गरे पनि पार्टी बन्छ, यो पार्टी पनि नयाँ बन्ने होला त, शक्ति बन्छ कि बन्दैन भन्ने कुरा त त्यसले प्राप्त गर्ने वैधानिकता, त्यसले प्राप्त गर्ने लोकमतले पनि निर्धारण गर्ने कुरा होला। अब पार्टी त नेपालमा धमाधम खुलेका खुलेछन्, नयाँ पार्टीहरू खुलुन्, दर्ता हुन्, आउन्, प्रतिस्पर्धा हुन्, राम्रै कुरा हो। त्यो शक्ति अहिले जुन कुरा पार्टी नै बनेको छैन, त्यो पार्टीलाई यति सजिलैसँग समाजले त्यसलाई दावा गरेको भरमा त्यो शक्ति हो बनाइदिने, त्यो नयाँ पार्टी बन्न लागेको छ, नयाँ पार्टीहरू त खुलेका खुलेछन्, नयाँ पार्टीहरू आउन् प्रतिस्पर्धात्मक राजनीतिमा, त्यसले नयाँ कुरा लिएर आउला, केही नयाँ कुरा थप्ला, हाम्रो प्रणालीलाई थप समृद्ध बनाउला, मैले त्यसलाई यसरी हेर्छु। अब यो शक्ति नै नयाँ बन्ने सन्दर्भमा जाँदै गर्दाखेरि त्यो शक्ति नयाँ बनेर आयो, त्यसले नयाँ शक्तिको रूपमा आफूलाई स्थापित गर्यो भने स्वाभाविक रूपमा त्यसका सकारात्मक प्रभावहरू अहिले स्थापित भएको हाम्रो दलहरूमा पनि पर्ला, त्यसले पनि केही कुराहरूमा नयाँ थप योगदान पुर्याउन सक्ने कुरा हो। तर यो नयाँ शक्ति भनेर यसलाई दावा, जसरी उहाँले भन्नुभयो नेतृत्व दावा गरेर हुने कुरा भनेको जस्तै, कसैले आएर यो शक्ति नयाँ हो भनेर दावी गर्यो अनि समाजले त्यसलाई तत्कालै अनुमोदन गर्ने कुरा चाहिँ
यो यसको बारेमा चाहिँ समाजले एकचोटि नै आफैले भरू फर्केर यसलाई पुनर्विचार गर्नुपर्छ होला. यसलाई नयाँ पार्टी भन्ने हो कि नयाँ समूह भन्ने हो कि यसलाई नयाँ शक्ति भन्ने सन्दर्भ नयाँ शक्तिको नामै राखेर कारणले होला. लीलामणिजीलाई मेरो प्रश्न यो नि, एउटा पार्टी फर्मेसन हुँदाखेरि चाहिँ खास गरी नेता, अब नेता एक थरी गगनजी जस्तो विद्यार्थी राजनीतिबाट आएर यो अहिले अवस्थामा हुनुहुन्छ, राजनीतिको अर्को मोडल अथवा पार्टी बनाउने अर्को तरिका चाहिँ जस्तो तपाईँ जस्तो मान्छेहरू कता कता नयाँ शक्तिमा कहिलेकाहीँ तपाईँको पनि नाम जोडिन्छ, यस्तो मान्छेहरू जुटेर पनि नयाँ शक्ति अथवा नयाँ राजनीतिक दलहरू बन्न सक्ने अथवा नेपालको सन्दर्भमा टिक्न सक्ने अवस्था देख्नुहुन्छ? अब अहिले चाहिँ ठ्याक्कै अहिले जुन खास गरी मेन स्ट्रिम पोलिटिकल पार्टी भनौँ भएका राजनैतिक दलहरू जसको संरचना, जसको निर्माण विधि र त्यो सङ्गठन अहिलेसम्म जसरी जीवन्त भइरहेछ, त्यसको पछाडिको बीज भनौँ न, त्यसलाई केले इन्सपायर गरिरहेछ, त्यसलाई त्यहाँ जोडेर बसिरहनु भन्ने कुय तत्त्व खोज्यो भने चाहिँ तत्काल ती दलहरू विस्थापित भएर अहिले अर्को नयाँ बनिहाल्छ भन्ने कुराहरू चाहिँ आधार गर्ने ठाउँ छैन. त्यसलाई चाहिँ ठ्याक्कै विस्थापित गरेर मैले अघि नै भन्दाखेरि भनेकै कुरा दोहोऱ्याउने के चाहेँ भने, अहिले चाहिँ त्यो स्वार्थको गठजोड छ. तल चाहिँ दलमा मान्छे किन लागेको छ भन्दाखेरि हरेक मान्छेको आफ्नो व्यक्तिगत स्वार्थ छ. समाज रूपान्तरणको लागि भनेर लागे भए चाहिँ त्यो चाहिँ नयाँ शक्ति गएपछि यसले पुरानोले समाज रूपान्तरण गरेन अब म गर्छु भनेर गर्ने थियो, लाग्ने थियो होला. त्यहाँ पार्टीभित्र लाग्नुको उसको वैयक्तिक स्वार्थ र वैयक्तिक सम्बन्ध छ. त्यो वैयक्तिक स्वार्थ र सम्बन्ध अर्को नयाँ कुनै जानेले चाहिँ त्यसलाई भत्काएर अर्को त्योभन्दा ठुलो स्वार्थ चाहिँ पुरा हुने वातावरण बनाइदिन, आश्वस्त गराउन, विश्वास दिन सक्दैन. त्यसकारण तल बस्ने मान्छेले त्यति ठुलो जोखिम मोलेर अहिले भइरहेको वर्षौँदेखि चाहिँ बनाएको रिलेसन, सम्बन्ध, स्वार्थ, त्यहाँबाट लिएका लाभहरू त्यो जम्मै छोडेर, लाभ पनि लिइरह होला, त्यो लाभ छोडेर चाहिँ अर्को एउटा कहाँ हो एउटा अन्धारोमा झम्फाल्छ जस्तो मलाई लाग्दैन. तपाईँको पनि खासै रुचि, तर मैले त अर्को मेरो व्यक्तिगत कुराहरू गर्दाखेरि मलाई अहिले लागेको विश्वास चाहिँ के हो भन्दाखेरि, अब गगनजीले अहिले भन्दा त अलिअलि गर्नु लागि थोरै थोरै आशा चाहिँ लागेको म नेतृत्वमा जान्छु भनेर, तर अहिले जुन ढङ्गबाट नेतृत्व निर्माण हुन्छ पार्टीभित्र र त्यो नेतृत्व त्यही भएकै नेतृत्व निर्माण भएको नेतृत्व नै सिंहदरबारमा आउने जुन अहिलेको विधि छ, अहिलेको जुन चाहिँ प्रणाली छ, त्यो प्रणालीले मेरो जीवन कालखण्डमा चाहिँ यो मुलुकको रूपान्तरण गर्दैन. मलाई चाहिँ तपाईँहरूलाई मैले यो कुराहरू एकदमै असाध्यै धेरै पेसिमिस्टिक र धेरै ठाडो कुरा गरेँ. मैले अहिलेको दलहरूको कार्यशैली, उनीहरूको व्यवहार, उनीहरूको संरचना, त्यहाँ नेतृत्व निर्माण हुने शैली, त्यो शैलीबाट उहाँ नेतृत्वमा पुग्दा पनि पुग्नु त्यो कारणले गर्दाखेरि सुन्नु, त्यस कारण यदि गर्दैन भने चाहिँ त कोही न कोही त त्योभन्दा फरक ढङ्गले नेतृत्व निर्माण गर्ने, त्योभन्दा फरक ढङ्गले चाहिँ राज्यका इस्युजहरूलाई सम्बोधन गर्ने तयार त हुनुपर्छ होला कोही न कोही. त्यो पात्र चाहिँ को हो, कसरी आउँछ, त्यसकै नेतृत्व निर्माणकै विधि के बनाएर आउँछ, त्यसको सञ्चालन पद्धतिहरू के हुने हुन्, त्यसले जनताका इस्युहरू सम्बोधन गर्नका लागि उसले सञ्चालन गर्ने तौर तरिका कार्यक्रमहरू के हुन सक्ने हुन्, उसले जनतालाई कसरी अपिल गर्छ भन्ने पाटो चाहिँ अँध्यारोमै छ अझै. ल यो तर चाहिँ एउटा यो प्रसङ्गलाई अहिले यहीँ रोकौँ होला किनभने हामीसँग समय कम छ. मैले अन्तिममा छोटो जवाफ एउटा लीलामणि सरले उठाउनु भएको सवालको केही तपाईँले जवाफ दिनुहुन्छ कि, उहाँले जुन अहिले उल्लेख गर्नुभयो. होइन, मैले सुरुदेखि नै त्यही नै कुरा नै एउटै कुरा नै सप्लिमेन्ट गराएको छ जस्तो लाग्छ मलाई. उहाँले च्यालेन्ज गर्नु पनि तपाईँ जस्तो मान्छे पनि सफल हुन सक्नुहुन्न अहिलेको संरचना अहिलेको अवस्थामा भन्ने, यो अहिलेको अवस्थामा सफल हुन सकिन्छ कि सकिन्न भन्ने, अब त्यो सफलताको मानक के भन्ने कुरा होला, त्यतातिर म जान्न. मेरो पनि म उहाँकै कुरासँग आउँछु. सफल भयो भने पनि अपेक्षा पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने हो, जुन मैले फेरि त्यही कुरामा जुन संरचना, जुन खालको स्वार्थहरूबाट, स्वार्थका सम्बन्धहरूबाट हाम्रो दलहरू बनेको छ, चलेको छ, त्यसको सबैभन्दा माथि पुग्दै गर्दाखेरि त्यतिखेर चाहिँ त्यो स्वार्थ सम्बन्धहरूलाई नै कायम राख्नुपर्ने बाध्यता बोकेर काम गर्दै गर्दा लोकको अपेक्षा त्यो पुरा गर्न सकिन्छ कि सकिँदैन भन्ने चाहिँ अहम सवाल हो. त्यसैले मेरो ठाउँबाट आजको दिनमा मैले गर्ने, म जुन ठाउँमा मेरो सीमित भूमिका होला त्यो ठाउँबाट गर्ने प्रयत्न भनेको चाहिँ मैले म जस्तो जुन दलमा काम गरिरहेको छु यस्तो दलको आधारभूत संरचना भत्काउने हो. यसलाई भत्काउन सक्यौँ भने, यसलाई भत्काउन सक्यौँ मैले भने यसलाई नागरिकको दल बनाउन सक्यौँ, दल बन्ने तरिका, यो चल्ने तरिका, नेतृत्व बन्ने तरिका, त्योसँग जोडिने अपेक्षाहरूको नयाँ ढङ्गले बन्न सक्ने बनायो भने यही दलहरूले डेलिभर गर्छ. गर्न सकेन भने यही यस्तै खालको फर्म्याटमा जतिवटा दल आए पनि हुने कुरा त्यस्तै हुन्छ. उहाँले भनेको कुरासँग म पुरा सहमत छु. हस्, धन्यवाद. हामी केही प्रश्नहरू लिन्छौँ.
धेरै हात उठेस तर हामी सायद चार पाँचवटा भन्दा बढी सक्दैनौँ होला. नाम आफ्नो परिचय र छोटोमा प्रश्न नै राखिदिनु होला, धारणा नराखिदिनु होला र कसलाई सोध्नु भएको त्यो पनि बताइदिनु होला. नमस्कार, मेरो नाम विमल पारी. म गगनदालाई एउटा प्रश्न सोध्न चाहन्छु. प्रश्न अलिकति लामो छ. यो 2046 सालको प्रजातन्त्र आउँदाखेरि मेरो बुवाले भन्नुहुन्थ्यो यो देश बन्छ, अब हाम्रो दिनहरू आउँछ, देशको मुहार फेरिन्छ भन्नुहुन्थ्यो. आज 2072 साल भयो, म 36 वर्षको भएँ. मेरो एकजना बच्चा छ 10 वर्षको र त्यो 10 वर्ष बच्चालाई मैले मेरो बाबाले जे भन्नुभएको थियो त्यही कुरा भन्दैछु. मैले यो देश बन्छ, अब हाम्रो संविधान आयो, अब यो देशको मुहार फेर्छ भन्ने कुरा मैले मेरो बच्चालाई कोरा कल्पना देखाउँदैछु. त्यसो भए यो बितेको 26 वर्षमा यो देशको बागडोर समाजले नेतृत्व गलत थियो र. ल, धन्यवाद. मेरो नाम बिबी विष्ट. मेरो दुईवटा क्वेसन छ, एउटा लीलामणि सरलाई र एउटा गगन सरलाई. लीलामणि सर, तपाईँ सबैभन्दा बढी भ्रष्ट र असक्षम शरीर भएको सुन्दर टाउको हो. अब तपाईँका ती तेजिला आँखाले जुन कुरा देख्नुभयो के तपाईँ हामीलाई भन्न सक्नुहुन्छ कि यो भ्रष्ट र असक्षम शरीरलाई कसरी सफा र सक्रिय बनाउन सकिन्छ? यो लीलामणि सरलाई. अब गगन सरलाई. गगन सर, तपाईँ हाम्रो जेनेरेसनको लिडर हो. हामी तपाईँलाई सदैव गगनको रूपमा हेर्न चाहन्छौँ, न कि गनगनको रूपमा. त्यसैले तपाईँसँग म एउटा अपेक्षा क्वेसन, तपाईँ मलाई उत्तर दिनुहोस् कि लोकतान्त्रिक समाजवादको आर्थिक नीति कस्तो हुन्छ? लोकतान्त्रिक समाजवादको आर्थिक नीति सम्बन्धी तपाईँले यो बिचको पिरियडमा के किताबहरू अध्ययन गर्नुभयो र यो नेपाल लिटरेचर फेस्टिभलको दिन पनि यो ठाउँ मञ्च पनि हो, तपाईँ म जस्ता धेरै विद्यार्थीहरूलाई त्यो लोकतान्त्रिक समाजवादसँग सम्बन्धित कुन किताब पढ्दाखेरि उचित हुन्छ भन्ने कुरा के हामीलाई दिन सक्नुहुन्छ, नाम दिन सक्नुहुन्छ? धन्यवाद. मेरो नाम प्रदीप अधिकारी. मेरो प्रश्न चाहिँ लीलामणि पौडेलज्यूलाई छ. हाम्रो नेपाली समाजमा चाहिँ के भयो भने लोकसेवाको जागिर खानुभन्दा अगाडि चाहिँ रातभरि नसुति नसुति पढ्ने, अनि जागिर खाइसके पछाडि चाहिँ त्यो जुन चाहिँ नाम निकाल्ने बेलामा नसुति नसुति गरेर मेहनत गरेको थियो त्यसको ब्याज निकालेर दिउँसो पनि सुत्दिने कर्मचारीको त्यस्तो प्रवृत्ति छ. र यस्तो प्रवृत्तिको अन्त्य गर्नका निमित्त तपाईँले आफ्नो कार्यकालमा के गर्नुभयो र अब आउने मुख्य सचिवको चाहिँ दायित्व के हुन्छ, यसको बारेमा प्रश्न पारिदिनुहोस्. अन्तिम प्रश्न एउटा हामी लिन्छौँ यतापट्टिबाट. उहाँले माइक समातिसक्नु भएछ. मलाई गगनजीसित पनि लीलामणिजीसित पनि केही कुराहरू छ. यो आदेशात्मक नेतृत्व थियो पहिला, हाम्रो राजनीतिक परिस्थिति त्यस्तै थियो, त्यसले गर्दा हामीले जम्मै मान्यौँ र अहिले गएर दोहोरो संवाद भएर सहभागितामूलक नेतृत्वको विकास गर्न नसक्दाखेरिका हाम्रा पार्टीहरूका अवस्था यी देखिएका हुन् भन्ने मलाई लाग्छ. अर्कोतिर यो डन राजनीतिसित तपाईँको पनि नाम जोडियो, राजेन्द्र पाण्डेको पनि नाम जोडियो र सबै दलहरूका जोडिएका छन्। तपाईँ घैटेसित जोडिनुभयो, चौरीसित राजेन्द्र पाण्डे जोडिनुभयो र अरूहरू पनि जोडिएर आउनुभएको छ. यसले गर्दाखेरि यो डन राजनीतिप्रति हाम्रो किन यत्रो मोह हो, एउटा त्यो बारेमा मलाई लाग्यो. अर्को मलाई मुख्य सचिवज्यूसित सोध्नु छ, पूर्व मुख्य सचिवज्यूसित, यो तिउन चखुवा सचिवहरू जो 3 महिना 4 महिनामा मन्त्रालयमा परिवर्तन गरेर अनि तपाईँहरूले यो अस्थिर राजनीतिको जुन खेलमा परिरहनु भएको छ यसबाट बचाउनुको लागि विशेषज्ञ सचिव बन्ने र त्यो सचिवले आफ्नो अवधि त्यही मन्त्रालयमा नेतृत्व गर्ने व्यवस्था बनाउनको लागि तपाईँको पालामा के प्रयत्न भयो र भोलिको लागि के गर्नुपर्छ भन्ने बारेमा मैले सोधेँ. हस्, धन्यवाद. अन्तिम प्रश्न है, अब हामी यतापट्टि कुनामा दिउँ. म कृष्ण केसी. मलाई कस्तो लाग्यो भन्दा उहाँहरू दुईवटाको बस, कर्मचारी तन्त्रको राजनीतिक नेतृत्वको बस भइरहँदाखेरिमा उहाँहरू दुइटै आफ्नो जुन प्रभाव क्षेत्र छ, गगनजीले आफ्नो राजनीतिक क्षेत्र र लीलामणिजीले आफ्नो कर्मचारी तन्त्रलाई बचाउन खोजिराख्नुभयो. समस्या कुरा त्यति ठुलो पनि होइन. जसरी लीलामणिजीले चाहिँ निराशाको चाहिँ जुन कार्ड फ्याँक्नु भयो, प्रश्न के हो भने जस्तै उहाँ गगनजी तयार हुनुहुन्छ कि हुनुहुन्न, जस्तै पार्टी सभापतिले एकचोटि निर्वाचन लडिसके पछाडि यदि त्यो हार्यो भने नेतृत्व छोड्नको निमित्त उहाँको नेतृत्व तयार हुन्छ कि हुँदैन? दुनियाँमा अहिलेसम्म त्यही छ. अमेरिकामा जस्तै एकचोटि अध्यक्ष भइसकेको मान्छे चुनाव हार्यो भने अर्कोचोटि लड्दैन, हाम्रोमा सधैँ लड्ने गरिन्छ. समस्याको टेक्निकल समस्याको पार्ट भनेको त्यहाँ हो. त्यस्तै उहाँलाई अर्को कुरो, उहाँलाई जब त्यसरी तपाईँ एकाउन्टेबल बनाउनुहुन्छ भने उहाँलाई हटाउन सक्नुहुन्छ कि हुँदैन? उहाँलाई यदि उहाँले टेर्नुहुन्छ उहाँलाई तुरन्तै इमिडिएटली हटाउनुपर्छ. यदि यो दुईवटा कुरा गर्न सकियो भने स्वाभाविकै रूपबाट एकाउन्टेबल बन्छ जस्तो. धन्यवाद. ल, गगनजी र लीलामणिजीले अब पालै पालो सबै प्रश्नको छोटोमा जवाब दिनु पर्ला. पहिलो प्रश्न चाहिँ यो खराब र भ्रष्ट शरीरको सुन्दर टाउको भन्नुभयो, म चाहिँ त्यसरी दाबी चाहिँ गर्दिनँ. मैले त्यहाँभित्र खराब पनि छन् र असल पनि छन् र त्यो खराब हुने पनि तपाईँ हाम्रै छोरा भाइ भतिजा दाजुभाइ इष्टमित्र कोही हाम्रो कोही न कोही हाम्रै मान्छे हो, त्यो कुनै अर्को ग्रहबाट आएको होइन. त्यसलाई भ्रष्ट खराब बनाउनलाई हाम्रो पनि भूमिका छ.
हामीले चाहिँ मैले एउटा देवेन्द्र राज पाण्डेले भनेको एउटा मात्रै मैले यहाँ एउटा कोट भन्न चाहन्छु. बिहा गर्नुपर्ने भयो र उहाँले आफ्नो मन्त्रालयमा एकजना सहसचिवलाई मेरो छोरीको बिहा गर्नुपर्ने भयो एउटा केटा खोजिदिनुहोस् न भनेपछि एकजना सहसचिवले त्यहीँ मन्त्रालयको कुनै एउटा अफिसर सिनियर अफिसरको छोरा रहेछ फलानुलाई दिए कसो होला भनेपछि आ त्यो भ्रष्टको छोरीलाई मैले छोरालाई मैले छोडिदिन्न. हामी चाहिँ भ्रष्टाचार गरेर कमाएको सम्पत्तिलाई सामाजिक प्रतिष्ठा दिने भ्रष्टाचार गरेर कमाएको मान्छेलाई बहादुर ठान्ने त्यसैको फलो गर भन्ने त्यसलाई राम्रो गरी स्याबास भन्ने अनि त्यसपछि चाहिँ भ्रष्टाचार मुक्त समाज चाहिँ खोज्ने त्यो चाहिँ बन्दैन. त्यसकारण कर्मचारीभित्र भ्रष्ट हुने कुराहरूमा बनाउनेमा हामी सबैको भूमिका छ मेरो मात्रै होइन अब हटाउनेमा पनि हामी सबैले आफ्नो ठाउँबाट रोल खेल्ने मैले मेरो ठाउँबाट मैले सक्ने जति खेले भन्छु मैले त्यसको कुनै जादु सूत्र फर्मुला छैन. यो आजको भोलि एकजनाले चाहेर चमत्कारबाट भ्रष्टाचार निवारण हुने होइन यो जीवन पर्यन्त अभ्यास गर्नुपर्छ जीवन पर्यन्त अभ्यास गर्नुपर्छ त्यो अभ्यासमा लाग्ने हो र त्यो निरन्तर लागिरहने हो. लाग्दाखेरि कतिपय मान्छेहरू सफल भएको छन् कतिपय भएको छैनन् म त्यो ठाउँमा पुगेँ तर थुप्रै कर्मचारीहरू छन् भ्रष्टाचार विरोधी अभियानमा लागेर काम गर्नेहरू तर तिनीहरू ओझेलमा छन्. त्यसकारण हामीले समग्रतामा मूल्याङ्कन गर्न किन भएन भने यो भ्रष्टै हो भनेर पनि मूल्याङ्कन गर्न भएन यो सक्षम हो भन्न पनि भएन सक्षम होइन किनभने भ्रष्टाचार गर्ने पर्सेप्सन इन्डेक्समा यो धेरै माथि छ त्यसकारण आम रूपमा भ्रष्टाचार छ भन्ने कुराहरूलाई स्वीकार्नुपर्छ. तथापि हटाउने उपाय भनेको निरन्तर अभ्यास हो. गलत काम गर्ने मान्छेहरूलाई हामीले पर्गेल्ने हो समाजबाट प्रणालीबाट गलत काम गर्ने मान्छेलाई भ्रष्टाचार गर्ने ठाउँमा चाहिँ पोस्टिङ गर्नबाट रोक्ने हो. त्यो रोक्ने त आफूले सक्ने ठाउँसम्म रोकिरहने हो. मैले मेरो ठाउँबाट सक्ने ठाउँमा रोक्ने अर्कोले अर्को ठाउँबाट सक्ने ठाउँमा रोक्ने कुनै बेला रोक्न सकिन्छ कुनै बेला सकिँदैन. त्यसकारण यो नतिजाहरू के आयो के आएन भन्ने कुराहरू सार्वजनिक छ अपेक्षा व्यक्तिमाथि तर चाहिँ काम चाहिँ प्रणालीले गर्ने भए हुनाले तपाईँहरू अहिले चाहिँ नेतृत्वप्रतिको प्रशासनको नेतृत्वप्रतिको राजनीतिक नेतृत्वप्रतिको गगनजीले मैले भनेको कुराहरू अघिदेखि एउटै कुराहरू एउटै विषयवस्तुमाथि हामी केन्द्रित छौँ. उहाँ एकजना मित्रले चाहिँ एकले अर्कोलाई बचाउनु भयो भने बचाउनु पर्ने कुनै कारण छैन. किन बचाउने खराबलाई खराब भन्नलाई बचाउनु पर्ने कुनै कारणै छैन नि. त्यसकारण मैले भन्न खोजेको कुरा चाहिँ के हो मात्रै हो भने म पदमा बस्दाखेरि यहाँ दुईजनाले सोधेको विषय मैले मेरो तहबाट इमान्दारीपूर्वक गरेँ भन्ने म दाबी गर्छु सार्वजनिक रूपमै तपाईँहरूको अगाडि छ. मैले मात्रै गरेको होइन मैले अरूलाई गर्नलाई रोक्नका लागि पनि इमान्दारीपूर्वक प्रयत्न गरेँ. मेरो अधिकारले कानुनले क्षमताले भ्याएसम्म म गरेँ. कानुन नागेर भने मतलब कस्तो भन्दा मुख्य सचिवले तोकिदिएको कार्यक्षेत्र हुन्छ कि कानुन भने मुलुककै कानुन नागेर चाहिँ होइन. मुख्य सचिवले यो काम गर्नुपर्छ भनेको त्यो कामसम्म छोडिदियो. अब यो भ्रष्टाचार रोक्नलाई केही काम गर्नु मैले चाहिँ त्यो कानुन हेरिरहनु पर्दैन भनेर पत्राचार गरेर रोक्ने प्रयत्न पनि गरियो. तर त्यो चाहिँ सामान्यतया मैले आफूले भन्ने कुरा चाहिँ के हो भन्दाखेरि थुप्रै मान्छेहरूले गरेका छन् त्यस्ता मान्छे खोजौँ तिनीहरूलाई प्रमोट गरौँ एकमुष्ट आरोप नलगाउँ हामीले पनि योगदान दिउँ हामी पनि त्यसमा सामेल नहौँ त्यस्ता मान्छेहरूलाई सामाजिक रूपले आर्थिक रूपले प्रशासनिक रूपले राजनैतिक रूपले पर्गेल्न सकियो भने चाहिँ त्यो चाहिँ क्रमिक रूपमा सुधार हुँदै जाने आजको भोलि हुँदैन. दोस्रो चाहिँ यो जागिरमा दिउँसै सुत्नेलाई मैले के गरेँ भन्ने कुराहरू भन्ने भन्दा पनि एउटा चाहिँ सञ्चालन पद्धतिको कुराहरू गर्नुपर्ने हुन्छ. तपाईँहरूलाई चिफ सेक्रेटरी मुख्य सचिव भनेको चाहिँ सबै ज्ञानको सबै जानकारी ज्ञान भएको मान्छे र सबै अधिकार भएको मान्छे सबै क्षमता भएको मान्छे भने जस्तो लाग्छ होला. अब त्यो चाहिँ कर्मचारी सञ्चालन पद्धति चाहिँ कार्यालय प्रमुखबाट विभागीय प्रमुख विभागीय प्रमुखबाट मन्त्रालयको सचिव मन्त्रालयको सचिवबाट मन्त्री हुँदै मन्त्री परिषदमा जान्छ. मुख्य सचिव कहीँ पनि हुँदैन चेन अफ कमान्डमा. सचिवले अलिकति चाह्यो भने आफू मातहतका मन्त्रालयहरूमा नियन्त्रण गर्न सक्छ. त त्यो पनि मन्त्रीसँग मिलेर गर्न चाह्यो भने गर्न सक्छ एक्लै गर्न चाह्यो भने सक्दैन. मन्त्रीको इन्ट्रेस्टसँग बाजियो भने त्यसलाई निकालिदिइहाल्छ. त्यसकारण सचिव असल भएर मात्रै पनि पुग्दैन सचिव खराब भयो भने चाहिँ उसले बिगारिरहन सक्ला मिलेर पनि बिगार्न सक्ला. दिउँसै सुत्ने भनेको उत्तरदायित्व प्रणाली स्थापित गर्न नसकेर कसले के काम गर्यो र त्यो काम गरेन भने उसलाई दण्ड दिने विधि चाहिँ सेवाग्राहीको समेत संलग्नतामा दण्ड दिने विधि बनाउन नसकेकै कारणले गर्दाखेरि यो सुत्न खोजेको हो यो दिउँसै सुतेको हो. सुते बापत ऊ जागिरबाट जानुपर्ने दण्डित हुनुपर्ने डिमोसन हुने कामबाट विमुख हुने अवस्था आए त सुत्थेन नि. त्यसकारण यसलाई यो प्रणालीलाई माथिदेखि नै कार्य सम्पादनमा आधारित मूल्याङ्कन पद्धति बनाउने प्रक्रिया होइन परिणामका आधारमा कर्मचारीको मूल्याङ्कन गर्ने भनेर 3 वर्षसम्म निरन्तर लागेर एउटा चाहिँ कार्य सम्पादन करारको मसौदा तयार गरेर मेरो तहबाट मन्त्री परिषदमा पुर्याएर राखेको अवस्था छ.
प्रणाली प्रणाली परिवर्तनका लागि त्यो व्यक्तिलाई गएर एउटा न सुतेको मान्छेलाई गएर उठाएर समस्याको समाधान हुने होइन प्रणालीको लागि लीलामणि सर अर्को चाहिँ पम्छै त उहाँको 3:30 बजे फ्लाइट छ त्यही भएर अलि छोटोमै गर्नु पर्छ मेरो पनि त्यही नै हो मैले एउटा मात्रै बाँकी रह्यो यो उत्तरदायित्व उत्तरदायित्वको कुराहरू चाहिँ कर्मचारी प्रशासनलाई उत्तरदायी बनाउन सक्यो भने मात्रै यसले चाहिँ आफू खुसी काम गर्छ नत्र भने चाहिँ यो ठगेर बस्छ उत्तरदायित्व प्रणाली स्थापना गर्ने तलदेखि माथि र माथिदेखि तल मन्त्री र सचिवसम्म हो मन्त्रीलाई कसैप्रति उत्तरदायी हुन नपर्ने उसले जसलाई मन्त्री नियुक्ति गर्यो त्यही मात्रै भए पुग्ने त्यसपछि उसले चाहिँ आफूलाई नियुक्ति गर्ने मान्छेप्रति मात्रै हेरेर बस्ने भयो त्योभन्दा मुनि सचिव चाहिँ उसले कुले मन्त्रीले लिएर आयो अनि त्यसैको उत्तरदायित्व मात्रै वहन गरे पुग्ने भयो अनि सचिव मुनि डिजी पनि फेरि के हुने भयो भन्दा उसलाई चाहिँ कसले त्यहाँ पोस्टिङ गर्यो त्यहीँ मात्रै उत्तरदायी हुने त्यो कारणले गर्दा सुतेको हो यो उत्तरदायित्व प्रणालीलाई चेन्ज गरौँ र त्यसले मात्रै हाम्रो चाहिँ प्रणाली सुधार गर्न सकिन्छ हामीले खोजेको जस्तो प्रशासन पाउन सकिन्छ धन्यवाद सक्यो हस् गगनजी प्लिज यो आजको छोटो समयको बहसमा त कस्तो तैँले के गरिस् तैँले के गर्नुपर्छ म यस्तो मैले यस्तो गरेँ भन्ने दावाहरू प्रस्तुत गर्ने भन्दा पनि हाम्रा कोर इस्युजहरू के छन् जसले गर्दा लिडरसिपको क्राइसिस आएको छ भन्नेतर्फ बहस लिएर जानुपर्छ भन्ने हामी दुवैजनाले प्रयास गऱ्यौँ भन्ने ठान्छु म र म अहिले पनि मेरो फेरि पनि दोहोऱ्याउने कुरा त्यही नै हो हामीहरू त्यतातिर नगइकन सतहमा देखिएका व्यक्तिगत कुराहरू वा चाहिँ मानिसहरूसँग जोडिएका अपेक्षाहरूको आधारमा मात्रै यो ठिक बेठिक भन्नेतिर छुट्याउनेतिर लाग्यो भने हामी यसमै रुमली राख्छौँ अलमली राख्छौँ भन्ने कुराकानी म अहिले पनि त्यही कुरा दोहोऱ्याउँछु र अगाडिको यो 20-25 वर्षको समस्याहरू के रहे हामी कहाँ अड्क्यौँ भन्ने सन्दर्भमा यसको मेरो कुनै लामो व्याख्या छैन खालि मलिलामणि सरले एउटा एकदम पेसिमिस्टिक त्यो ओभरभ्यू त म भन्दिनँ तर उहाँको आफ्नो आफूले जे कुरा फिल गर्नुभएको छ तर मेरो ठाउँबाट म त्यस्तो एकदमै अँध्यारो मात्र चित्र छ भनेर भन्दिनँ यो बदल्न सकिन्छ बदलिन्छ भन्ने विश्वास हो त्यो विश्वासले अगाडि डोराउने पनि एउटा आधार छ भन्ने लाग्छ मलाई यो ठुलो राजनीतिक प्रक्रिया पछाडि केही पनि नभएको अवस्था भने कम्तीमा हामीले नेपाल के हो भन्ने कुरा चाहिँ सबैले चिन्न थालेका छौँ हाम्रो स्ट्रेन्थ के छ हाम्रो लिमिटेसन के छ हामीहरू हाम्रो विक स्पटहरू के सबै कुरा थाहा पाउन थाले आफूलाई चिन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यो कुरा कम्तीमा त्यो चिन्ने ठाउँसम्म पुग्यौँ भन्ने मेरो पहिलो कुरा दोस्रो कुरा म यो ठाउँमा म यो पुस्तक त्यो पुस्तक मेरो खालि यति मात्र अनुरोध छ तपाईँले सोधिहाल्नु भएको सन्दर्भमा चाहिँ हामीहरू सबै उत्तरको खोजी गर्न थाल्यौँ पुस्तकहरूले पनि हामीलाई दिने शास्त्रले वादले हामीलाई दिने उत्तर मात्रै हो म त नेपालको समस्या हल गर्ने सन्दर्भमा सबभन्दा पहिला त हामीले प्रश्नहरू नै नयाँ ढङ्गले खोज्नु पऱ्यो प्रश्नहरू नै नयाँ ढङ्गले सोध्नु पऱ्यो भन्ने मेरो कुरा छ त्यसको प्रारम्भ कहाँबाट हुन्छ त्यसको प्रारम्भ चाहिँ हामीले जुन ठाउँबाट जे प्रश्नहरू उठाइएको छ सोधिएको छ एकपटक त्यो ठाउँमा गएर त्यही जुत्तामा खुट्टा राखेर एम्पथाइज गरेर त्यही प्रश्नहरू हेऱ्यो भने नयाँ उत्तरहरू पाउँछौँ ठिक उत्तरहरू पाउँछौँ हाम्रो ठाउँबाट बनी बनाएका उत्तरहरू बोकेर ती प्रश्नहरू नै गलत छन् भन्ने ठाउँबाट हामीहरू शास्त्रबाट वादबाट उत्तर खोज्ने जुन हाम्रो लगातारको प्रयास छ कम्तीमा हाम्रो जेनेरेसन चाहिँ यो प्रयासबाट बाहिर निस्कौँ भन्ने मेरो आग्रह छ र मेरो यो तेस्रो कुराको सन्दर्भमा नितान्त व्यक्तिगत कुरा सोध्नु भएको छ म सबै पाण्डेजीहरूको जिम्मा लिन सक्दिनँ यसका बारेमा उहाँहरूले नै बोल्ने कुरा होला मेरो खालि यति मात्रै कुरा छ तपाईँको मसँग गुनासो छ मेरो तपाईँसँग गुनासो छ किशुनजीले एकपटक चाहिँ अन्तर्वार्ता दिने बेलामा तपाईँ किन सांसद भएको भनेर सोध्दै गर्दा विजय कुमार पाण्डेजीलाई उहाँले उत्तर दिनुभएको थियो कि यो बाबु सांसद हुनको लागि अरू धेरै कुरा केही पनि छैन मलाई स्कच खानुपर्छ त्यो तलबबाट मैले चाहिँ स्कच किनेर खान पाइन्छु भनेर मैले म सांसद भएको भनेर भन्नुभएको थियो भोलिपल्ट यति धेरै त्यो बेलामा साप्ताहिक पत्रिकाहरू मात्र निस्कन्थ्यो यति धेरै उहाँको बदख्वाई भयो यो कृष्णप्रसाद भट्टराई भन्ने मान्छे यति यो चाहिँ यो निम्न स्तरको मान्छे रहेछ यसले स्कच किन्नको लागि हेर स्कच खानको लागि सांसद भएको रहेछ यसले कुन स्कच खान्छ होला हिजो अन्तर्वार्ता दिँदै गर्दा पनि स्टिलको ग्लास थियो पक्कै त्यहाँ पनि स्कच राखेर खाएको थियो होला भनेर छापाहरूमा पढेको म याद गर्छु पछि विजय कुमार दाईले भन्नुभयो दोष किशुनजीको होइन किशुनजीको व्यङ्ग्य नै समाजले बुझ्न सकेन भनेर भन्नुभएको म सम्झन्छु मैले तुलना कुनै त्यो अतुलनीय व्यक्तित्वसँग तुलना गर्न खोजेको होइन होइन खालि मैले यति मात्र भन्न खोजेको हो कि मेरो सन्दर्भमा उठेको प्रश्नलाई लिएर म राजनीति गर्ने मान्छे हुँ मेरो खुला किताब जस्तो मेरो जीवन छ रहनु पनि पर्छ मेरो व्यक्तिगत जीवनको यो स्वच्छता र मेरो आफ्नो व्यक्तिगत जीवनको पारदर्शिता मेरा लागि जीवन मूल्यहरू हुन् र यो सन्दर्भ मेरा केही आफ्ना विश्वासहरू छन् केही कुराहरू मैले विश्वास गर्छु त्यो विश्वासको सन्दर्भमा मैले नेता भनेर दावी गर्छु भने मैले मेरो विश्वासको पक्षमा उभिँदै गर्दा हजारौँ मान्छेले मेरो पक्षमा ताली बजाइरहेका छन् कि हजारौँ मान्छेले त्यो बेलामा खिलाफमा ताली बजाइरहेका छन् भन्ने प्रत्येक कुराको हिसाब किताब गर्ने दिन त्यो दिन चाहिँ मेरो नेता भन्ने कुरा त्यही टुङ्गिन्छ भन्ने मलाई लाग्छ मेरो विश्वास र मेरो आस्थाको आधारमा कानुनी राज्यभित्र के ठिक र के बेठिक भन्ने सन्दर्भमा केही कुराहरू समाजले तत्काल राम्रो भन्ला नराम्रो भन्ला यसको लेखाजोखा नगरिकन आफ्नो विश्वास र मान्यताका लागि उभिनुपर्छ भन्ने सन्दर्भमा हिजो पनि उभिएको हुँ
आज पनि उभिन्छु र भोलि पनि त्यो बेलामा नडराइकन उभिन्छु किनकि मलाई विश्वास छ एउटा दिन आउँछ एउटा समय आउँछ जतिखेर मलाई फेरि समाजले त उभिएको ठाउँ ठिक रहेछ भाइ भनेर भन्ने दिन आउँछ भन्ने विश्वासको साथ मैले आफूलाई लागेको मेरो ब्रह्मले सत्य देखेको पक्षमा उभिने काम म गरिराख्छु धन्यवाद हस् धन्यवाद गगनजी धन्यवाद लीलामणिजी यो नेतृत्वको सङ्कट वास्तवमा लामै बहसको विषय हुने हो यो एउटा आँखी झ्यालको रूपमा यो बहस भयो र यसमा आफ्नो धारणाहरू राम्रोसँग राखिदिनु भयो सहभागीहरूलाई धन्यवाद र सुनिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद हस् यहाँहरू सबैलाई मेरो पनि धन्यवाद